सबैलाई स्वागत गरे आजको यो विशेष क्लासमा. हामी पाँच दिनको फ्री ट्रायल क्लास भनेर गइरहेका छौँ. फ्री ट्रायल क्लास भन्दा पनि फ्री क्लास अब किन भन्दाखेरि अब हामी यो एक महिना जानेवाला छौँ. फर्म अब लगभग खुल्नेवाला नै छ ल क्याम्पसको टियुको भनौँ अरूको पनि त्यही अनुसार खुल्ला. त्यो हुँदाखेरि अब लगभग अर्को हप्तामा अथवा चाहिँ यो महिनाको लास्टमा फर्म खुलिसक्छ. खुलिसके पछाडि तपाईँहरूले करिब माघको अन्तिममा इक्जाम हुने गरी नै तयारी हुन्छ. त्यसकारण हामीले सुरुबाट नै तयारी थालौँ भनेर चाहिँ हामीले क्लास सुरु गरेका छौँ. त्यो हिसाबले पाँच दिनको क्लास हामीले गराएका छौँ. हिजोको क्लासमा हामीले सामान्यतया एउटा डिस्कसन गऱ्यौँ. हामीले चाहिँ ल यदि हामीले एलएलएममा ल इन्ट्रान्स दिन गइरहेका छौँ भने हाम्रा लागि के महत्त्वपूर्ण विषयवस्तु हो, कसरी पढ्ने भन्ने विषयमा अलिकति हामीले छलफल गरेका थियौँ. आज दोस्रो दिन हो यसमा चाहिँ हामी पाँच दिनको क्लासमा चाहिँ आज दोस्रो दिनमा हामीले अलि अब चाहिँ बिस्तारै हामी प्रवेश गरौँ. अब हामी बिस्तारै एलएलएमको यो जर्नी सुरु गरौँ, इन्ट्रान्सको जर्नी सुरु गरौँ भनेर बिस्तारै अब यसमा हामी प्रवेश गरौँ भनेर अब आजबाट हामीले फर्मली टपिक वाइज नै गइरहेका छौँ. यसमा अलिकति लेन्दी पनि छ कोर्स, तपाईँहरूको जुरिस्प्रुडेन्सको कोर्स अलिक लेन्दी पनि छ. पर्टिकुलर हामीले इन्डिभिजुअल जुरिस्टको बारेमा इन्डेप्थ पढ्नुपर्ने भएको कारणले गर्दाखेरि अलिक लेन्दी पनि छ. त्यसकारण अब हामीले विशेषतः नेचुरल लभित्र चाहिँ यो ग्रिक टाइम पिरियडदेखि मोडर्न टाइम पिरियडसम्मको जुन जर्नी छ, जसले चाहिँ सिङ्गो नेचुरल ल कस्तो छ भन्ने कुरालाई चाहिँ इङ्गित गर्छ. नेचुरल लको डेभलपमेन्ट कसरी भएको छ, नेचुरल ललाई विभिन्न टाइम पिरियडमा कसरी बुझिएको छ, किन भन्दाखेरि वर्ल्डमा सबभन्दा डोमिनेन्ट एउटा कन्सेप्ट, त्यो पनि हजारौँ वर्षदेखि अगाडि रहँदै आएको कन्सेप्ट र पछिल्लो समयको 18th century आएर बल्ल केही अरू केही थिङ्कर्सहरूले अथवा चाहिँ अरू कुनै फिलोसफीले आफ्नो डोमिनेन्सी कायम गरिरहेको अवस्थामा, त्यहाँभन्दा अगाडि करिब करिब यो सिभिलाइजेसनको सुरुवातदेखि तपाईँले हेर्नुभयो भने, तपाईँले त्यो अध्ययन गर्न थाल्नुभयो भने, त्यो हुँदाखेरि सिभिलाइजेसनको सुरुवातदेखि नै लामो समयदेखि र अहिले पछिल्लो समयको 18th century अथवा चाहिँ 17th-18th centuriesम्म आइसक्दासम्म चाहिँ एउटा मेजर डोमिनेन्स यदि कसैको कुनै स्कुल अफ थटको छ अथवा चाहिँ कुनै लको कुनै फिलोसफीको छ भनेर तपाईँले हेर्नुभयो भने त्यो चाहिँ नेचुरल स्कुल अफ लको फिलोसफीको हो. र त्यति लामोले डोमिनेन्सी कायम गरिरहेको अवस्थामा पछिल्लो समयमा आएर चाहिँ केही त्यसमा चाहिँ अपिबल्सहरू आएको छ. त्यसकारण चाहिँ नेचुरल स्कुल अफ ललाई ल हाम्रा लागि धेरै अथवा चाहिँ नेचुरल पर्सपेक्टिभ अन जुरिस्प्रुडेन्स अथवा नेचुरल पर्सपेक्टिभ अन डिफाइनिङ ल चाहिँ हाम्रा लागि धेरै नै इम्पोर्टेन्ट विषयवस्तु हो र तपाईँहरूको इक्जाम पोइन्ट अफ भ्यूबाट, इन्ट्रान्स इक्जाम पोइन्ट अफ भ्यूबाट पनि धेरै इम्पोर्टेन्ट विषयवस्तु हो भन्ने कारणले गर्दाखेरि हामीले नेचुरल ललाई अलिकति हामीले इन्डेप्थ पढ्न खोजौँ है भनेर हामीले आजबाट, आजको हाम्रो यो दोस्रो दिनको क्लासबाट हामीले नेचुरल स्कुल अफ ललाई अध्ययन गर्न सुरु गऱ्यौँ. अब यसलाई अलिकति बृहत् रूपमा चाहिँ हामीले अलिकति एनालिटिकल पर्सपेक्टिभबाट, अलिकति यसलाई चाहिँ मोडर्न पर्सपेक्टिभबाट पनि हामी विभिन्न कोणबाट यसमा व्याख्या गर्दै जाउँला. तर सुरुवातमा चाहिँ कम्तीमा यसको हिस्टोरिकल डेभलपमेन्ट हामीले बुझ्नु आवश्यक छ. किन भन्दाखेरि नेचुरल स्कुल अफ लको हिस्टोरिकल डेभलपमेन्टमा विभिन्न टाइम पिरियडमा चाहिँ यसको जुन फर्मेसन अथवा चाहिँ यसको अन्डरस्ट्यान्डिङ भेरी एकदम भराइ गरिरहेको छ. किनभने तपाईँले सुरुको टाइम पिरियडदेखि पछिको टाइम, पछि मिडिएबल टाइम पिरियड, त्यस पछाडि मोडर्न टाइम पिरियड आउँदासम्म नेचुरल स्कुल अफ लको मेथोडोलोजीमा धेरै भेरिएसन आइरहेको छ. त्यो त्यसलाई पढ्ने मेथोडोलोजी, त्यसलाई चाहिँ डिस्कभर गर्ने मेथोडोलोजी अथवा त्यसलाई आधार मानेर कुनै हाम्रो प्र्याक्टिकल एक्टिभिटिजहरूलाई चाहिँ त्यसलाई आफूले इन्टरप्रेट गर्ने हाम्रो मेथोडोलोजी हुनसक्छ. यी मेथोडोलोजीमा धेरै चेन्जहरू आइरहेको छ. लको स्टडीमा धेरै चेन्जेस आउने भनेको मेथोडोलोजीमै छ. कन्टेन्टमा कम छ, कन्टेन्टमा धेरै छैन, तर मेथोडोलोजीमा धेरै चेन्जेस आइरहेको छ, अप्रोचमा चेन्ज आइरहेको छ, पर्सपेक्टिभ त्यो लेन्समा चेन्ज आइरहेको छ. त्यसकारण चाहिँ पहिला बुझिने कानुनको परिभाषा र त्यसको व्याख्या पछिल्लो समयमा हामी एउटै रूपले भएको पाइँदैन. त्यसकारण चाहिँ धेरै कुराहरू चेन्जेस आएको छ. अब नेचुरल स्कुल अफ लको बारेमा अलिकति पढ्न सुरु गर्ने हो भने त्यसो भए कहाँबाट सुरु गर्ने भन्ने कुरामा चाहिँ समाचार पत्र पत्रिकामा तपाईँले हिजो र आजको केही समाचारका हेडलाइनहरू पढ्नु भएको छ भने, आज मैले अघि हेर्दै थिएँ एउटा समाचारमा हेडलाइन दिइरहेको थियो कि प्रबुद्ध व्यक्तिहरूले राष्ट्रपतिलाई भेटेर मोरल अथोरिटी अनुसार काम गर्नलाई सुझाउनु भयो भनेर एउटा न्युज तपाईँले छ्यापछ्यापी आइरहेको छ. तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ. त्यो प्रबुद्ध व्यक्तिहरूमा केदार भक्त माथेमाहरू, पूर्व भिसीहरू टियुका, त्यस पछाडि दमना ढुङ्गाना 47 सालको संविधान बनाउनेहरू र केही प्रबुद्ध व्यक्तिहरू जसले समाजमा एउटा मेजर चाहिँ इम्प्याक्ट राख्छन्, ती प्रबुद्ध व्यक्तिहरूले आज मात्र राष्ट्रपतिलाई भेटेर, राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर त्यो चाहिँ मोरल अथोरिटीको आधारमा काम गर्नुहोस् भनेर, मोरल अथोरिटी भन्ने नै सबै शीर्षक राखेका छन् सबै समाचार पत्रहरूले, अनलाइनमा पनि तपाईँ देख्न सक्नुहुन्छ. मोरल अथोरिटीको आधारमा काम गरोस् भनेर भनिरहेका छन्.
त्यसको पछाडिको कारण के हो त हामीसँग के संविधान छैन काम गर्नका लागि राष्ट्रपतिलाई के कानुनहरू छैनन् र हामीसँग पर्याप्त विधायिकाले कानुन बनाएको छैन र त्यो राष्ट्रपतिले काम गर्नका लागि अथवा राष्ट्रपतिको लागि कुनै अब नियमावलीहरू बनेका छैनन् र अथवा संविधानिक व्यवस्था छैन किन चाहिँ मोरल अथोरिटीमा काम गर्नु भनेर यो चाहिँ प्रबुद्ध समूहहरूले सम्झाइरहेका छन् मोरल अथोरिटी भन्ने शब्द उनीहरूले प्रयोग गरिरहेका छन् त्यसकारण त्यो मोरल अथोरिटी भन्ने शब्दले चाहिँ के जनाउँछ भन्ने कुरा चाहिँ तपाईँहरूले एउटा सामान्यतया चाहिँ बुझ्ने कुरा मोरल अथोरिटी अनुसार काम गर्नुहोस् भनेर भनिरहेका छन् मोरल अथोरिटीको विषयमा काम गर्नुहोस् भनेर राष्ट्रपतिले आज प्रबुद्ध समूहले एउटा सुझाव दिए मोरल अथोरिटी भन्ने शब्द नै उनीहरूले प्रयोग गरेका छन् त्यो मोरल अथोरिटी किन आवश्यक पर्यो हामीसँग संविधान छ हामीसँग रिटन ल छ कन्स्टिट्युसन छ होइन हामीसँग विभिन्न ऐनहरू छन् काम गर्नका लागि सुशासन सम्बन्धी ऐनहरू छन् अन्य संविधानका व्यवस्थाहरू छन् तर पनि हामीले मोरल अथोरिटीमा काम गर्नुहोस् भनेर चाहिँ सुझाउँदैछन् प्रबुद्ध समूहले एउटा अर्को चाहिँ तपाईँले पछिल्लो समय अब राष्ट्रिय सभाको चुनाव हाम्रो आगामी 80 साल फागुन 11 गते माघ 11 गते राष्ट्रिय सभाको चुनावका लागि चाहिँ मिति तय भएको छ अब त्यो राष्ट्रिय सभामा जानेहरूको तपाईँले नाम हेर्नुभयो भने एकजना जबरजस्त व्यक्तिको नाम आइरहेको छ कृष्णप्रसाद सिटौला मलाई लाग्छ तपाईँले अनुमान गर्नुभयो होला जो संविधान बनाउने बेलामा संविधान सभामा उहाँ चाहिँ ड्राफ्टिङ कमिटीको चेयरम्यान नै हुनुहुन्थ्यो अब उहाँ चेयरम्यान भएर बनेको जुन संविधान छ त्यो संविधानमा उहाँले प्रत्यक्षतर्फ दुईपटक निर्वाचन हार्नुभएको थियो तेस्रो पटक उहाँले चाहिँ अब यो राष्ट्रिय सभाको आउँदो चुनावमा उहाँलाई नेपाली कङ्ग्रेसले राष्ट्रिय सभामा पुर्याउन खोजिरहेको छ र धेरैले अब प्रश्न उठाइ के रहेछन् भन्दा उहाँले जसले संविधान निर्माण गर्नुभयो त्यो संविधान निर्माण गरिसकेको व्यक्ति प्रत्यक्ष निर्वाचनमा हारिसके पछाडि त्यही प्रतिनिधिसभाको त्यही कार्यकालमा राष्ट्रिय सभामा जानु भनेको यो चाहिँ नैतिकतामाथिको प्रश्न हो भन्ने प्रश्न अहिले धेरैले उठाइरहेका छन् त्यो नैतिकतामाथिको प्रश्न हो भनेर मोरालिटीमाथिको प्रश्न हो भनेर धेरैले उठाइरहेका छन् किन यो नैतिकतामाथि प्रश्न उठिरहेको छ संविधानले रोकेको छैन संविधानले छेकेको छैन तर पनि अहिले मान्छेहरू भनिरहेका छन् यो चाहिँ नैतिकताको प्रश्न हो उनले जान मिल्दैन एउटा यो देख्न सकिन्छ अर्को चाहिँ यसभन्दा अगाडि राष्ट्रिय सभाको निर्वाचनमा प्रत्यक्षतर्फ पराजित भएका अब उहाँ त्यसरी राष्ट्रिय सभामा आइसके पछाडि त्यो बेलामा अदालतमा मुद्दा पर्यो कि प्रत्यक्ष निर्वाचनमा हारेको व्यक्ति राष्ट्रिय सभामा जान मिल्छ कि मिल्दैन पाँचजनाको बेन्च फर्मुलेट भएको थियो संवैधानिक इजलास पाँचजनाको संवैधानिक इजलास बनेको थियो त्यो पाँचजनाको संवैधानिक इजलासमा चाहिँ अन्तरिम आदेश दिन त्यो बेलामा संवैधानिक इजलासले मानेन संवैधानिक इजलासले अन्तिममा आदेश दिन मानेन उहाँलाई रोक्न मानेन त्यो चाहिँ संविधानले छेकेको छैन संविधानले रोकेको छैन संविधानका शब्दहरूमा कहीँ उहाँलाई रोकिएको छैन त्यस कारण चाहिँ उहाँलाई जानु खासै अवैधानिक अथवा असंवैधानिक कदम होइन भनेर चारजनाले बोले भने एकजनाले चाहिँ होइन उहाँ चाहिँ जान मिल्दैन भनेर त्यो बेलामा बोल्नु भएको थियो तर यहाँ चाहिँ मेजोरिटी त्यो बेलामा चारजनाको डिसिजन आएको थियो त्यो एकजनामा सम्मानपूर्वक नाम लिनुपर्छ अहिलेका वरिष्ठतम न्यायाधीश ईश्वर खतिवडा हुनुहुन्थ्यो त्यो संवैधानिक इजलासमा उहाँले चाहिँ नारायणकाजी श्रेष्ठको चाहिँ राष्ट्रिय सभामा जुन इन्ट्री छ त्यसलाई चाहिँ असंवैधानिक हो भनेर उहाँले फरक मत राख्नुभएको थियो किन भन्दाखेरि यो चाहिँ संवैधानिक नैतिकताको प्रश्न हो अथवा संवैधानिक नैतिकताको विषय हो यो चाहिँ पोजिटिभ लको नभएर संविधानको संवैधानिक व्यवस्थाको चाहिँ आधार नभएर यो चाहिँ संवैधानिक नैतिकताको विषय हो भनेर कन्स्टिट्युसनल मोरालिटीको कुरा उहाँले गर्नुभएको थियो र त्यो मुद्दा अहिले विचाराधीन छ त्यो फाइनल जजमेन्ट त्यसमा आइसकेका छैन त्यसकारण उहाँले त्यो बेलामा कन्स्टिट्युसनल मोरालिटी हुनुपर्छ कि पर्दैन संविधानमा एउटा चाहिँ लिखित संविधान छ हामीसँग लिखित संविधानको आधारमा त राज्य व्यवस्था चल्छ नै तर त्यसबाहेक संवैधानिक नैतिकताको आधार कति रहन्छ भन्ने कुरा चाहिँ उहाँले त्यो बेलामा प्रश्नसँग चाहिँ एउटा फरक मत उहाँले दिनुभएको थियो त्यस कारण संविधानिक नैतिकताको आधारमा उहाँ मिल्दैन किन भन्दाखेरि त्यही संसदमा प्रत्यक्षतर्फ हारिसकेको व्यक्ति घुमाउरो तरिकाले राष्ट्रिय सभामा चाहिँ मनोनयन गरेर राष्ट्रपतिबाट लान मिल्दैन त्यो पनि त्यही कार्यकालभरि भन्ने कुरा चाहिँ उहाँले विभिन्न तर्कहरू पेस गरेर उहाँले गर्नुभएको थियो पछि हामी आवश्यकताअनुसार पछि यो फुलरको मोरालिटी पढ्ने बेलामा अथवा चाहिँ यसैले हार्टको र फुलरको डिबेट पढ्ने बेलामा अझ डिटेलमा हामी जाउँला पनि मैले तपाईँहरूलाई भन्न खोजेको यो
नेचुरल ल को कन्सेप्ट कहीँ लेखिएको कुरा हुँदैन, कहीँ लेखिएर आउँदैन. तपाईँले संविधान मूल कानुन र राज्यको र यो कानुनसँग बाजिने सबै कानुनहरू बाजिएको हदसम्म अमान्य हुन्छन् भन्ने कुरा चाहिँ संविधानको धारा एकमा लेखियो, तर त्यसको लेजिटिमेसी कहाँबाट प्राप्त हुन्छ, त्यसको लेजिटिमेसी प्राप्त कहाँबाट हुन्छ, अथवा त्यसलाई हामीले किन मान्ने, संविधानको त्यो धारा एकलाई हामीले किन मान्ने भन्ने प्रश्न उठाउनु भयो भने त्यस पछाडि बल्ल अनि बिस्तारै बिस्तारै तपाईँले नेचुरल लको चाहिँ लमा कस्तो इम्प्याक्ट हुन्छ भन्ने कुरा चाहिँ अलिकति मनन गर्दै जानुहुन्छ. त्यति मात्र होइन, तपाईँले नेपालको संविधानको धारा 126 गएर हेर्नुभयो भने त्यहाँ के लेखेको छ भन्दाखेरि धारा 126 तपाईँले हेर्नुहोला यसो फुर्सदमा आर्टिकल 126 नेपालमा न्याय सम्बन्धी काम कारवाहीहरू होइन सबै अदालतले गर्नेछ होइन, तर त्यो अदालतले गरिरहँदाखेरि त्यसका आधारभूत चाहिँ अब त्यसका चाहिँ बेस के हुनेछन् भनेर तपाईँले हेर्नुभयो भने त्यसको आधारभूत बेसमा चाहिँ तिनवटा कुरा भनेको छ. एउटा, यो संविधान अनुसार गर्नेछ काम कारवाही न्याय सम्बन्धी नेपालका अदालतहरूले, त्यसै गरी अन्य ऐनहरू अनुसार गर्नेछ भनेर दुईवटा कुरा बोल्यो. र त्यसमा फेरि अर्को कुरा के बोलेको छ भन्दाखेरि यो न्यायका मान्य सिद्धान्त अनुसार गर्नेछ भनेर भनेको छ. रिकग्नाइज प्रिन्सिपल्स अफ जस्टिस, जुन कुरा कहाँ छ, कुनै ऐनमा पनि छैन, कुनै संविधानमा पनि छैन, तर त्यहाँ रिकग्नाइज प्रिन्सिपल अफ जस्टिस भन्ने कुरा उल्लेख भएको छ. त्यो भनेको के हो भन्दाखेरि भोलिका दिनमा यो ल भन्दा पनि पर गएर केही नैतिकताका विषयहरू उठ्न सक्छन् है, संवैधानिक नैतिकताका विषयहरू उठ्लान् अथवा चाहिँ यो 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 चाहिँ प्राकृतिक न्यायका विषयहरू आउलान्, प्राकृतिक कानुनका विषयहरू आउलान्, त्यो बेलामा पनि त्यो प्राकृतिक न्यायलाई पनि आधार मान्नेछ है. र धारा 126 भनेको चाहिँ के हो भन्दाखेरि संविधानको जसरी धारा 1 बाजिने सबै कानुनहरू हामीले बाजेको हदसम्म अमान्य मान्छौँ धारा 1, किनभने धारा 1 हामीले संविधानमा सबभन्दा हाइएस्ट पोजिसन दिन्छौँ. त्यसै गरी जुडिसियरीमा सबभन्दा हाइएस्ट पोजिसन हामीले धारा 126 दिन्छौँ, किनभने धारा 126 बल्ल जुडिसियरीको काम कारवाहीका कुराहरू धारा अरू धाराहरू सुरु हुन्छन्. र तलका कुनै पनि धारा यदि संविधानसँग अर्को संविधानको व्यवस्था बाजिन्छ भने त्यो बेलामा कुन प्रिभेल गर्छ भनेर सोध्नुहुन्छ भने त्यसलाई चाहिँ जुन धाराले अरू धारालाई क्रिएट गरेको छ त्यो धारा प्रिभेल हुन्छ. त्यो भनेको धारा 126 हो, किनभने नेपालमा न्यायालयको क्रिएसन नै धारा 126 गरेको छ. अरू बाँकी कुराहरू त सर्वोच्चको अधिकार क्षेत्र अथवा चाहिँ उच्चको अधिकार क्षेत्र, जिल्लाको अधिकार क्षेत्र भनेको यी तलका कुराहरू हुन्. तर तलका कुराहरू यदि धारा 126 बाजियो भने धारा 126 चाहिँ मान्य हुन्छ भन्ने कुरा चाहिँ एउटा संवैधानिक मूल्य मान्यताको विषयवस्तु हो. त्यसकारण धारा 126 तलका कुनै ऐन अथवा ऐनका व्यवस्था तर धाराका व्यवस्थाहरू अथवा अन्य ऐनका व्यवस्थाहरू त्यही संविधानका तलका धाराहरू धारा 126 तलका धाराहरू पनि यदि बाजिन जान्छन् धारा 126 भने धारा 126 चाहिँ प्रिभेल गर्छ. त्यो भनेको संविधानका अरू व्यवस्थाभन्दा पनि माथि केलाई राख्यो, रेकग्नाइज प्रिन्सिपल अफ जस्टिसलाई राख्यो. किन राख्यो भन्नुको पछाडि पनि तपाईँले खोज्दै जानुभयो भने कारण यसमा चाहिँ नेचुरल स्कुल अफ लको तपाईँले एउटा कहीँ न कहीँ स्पेस भेट्नुहुन्छ. त्यसकारण विभिन्न जो अव्यक्त छन्, अनपब्लिस छन्, अनएक्सप्रेस छन्, यी सबै जति पनि कुराहरू छन् तर यिनले कता न कता स्टेटको रेगुलेसनमा मेजर रोल प्ले गरिरहेका छन् भने यी चाहिँ नेचुरल थट हुन् है अथवा यी चाहिँ नेचुरल ल हुन् है भनेर हामीले तपाईँले देख्नै सक्ने ठाउँमा चाहिँ मैले देखाएको केही कुराहरू तपाईँले मनन गर्नु भने देख्ने ठाउँमा नेचुरल ल यहाँ छ, तर नदेख्ने ठाउँमा त योभन्दा अझ धेरै कति छ त्यो बिस्तारै हामी हेर्दै जाउँ. तपाईँले यो प्रश्नलाई मनन गर्दै हेर्नुभयो भने अगाडि बढ्न सजिलो हुन्छ. त्यसो भए अब नेचुरल स्कुल अफ ललाई हामीले कसरी बुझ्ने भनेर हेर्नुभयो भने ब्ल्याकस्टोन भन्ने एकजना मान्छे छन्, विलियम ब्ल्याकस्टोन, ही इज रिगार्डेड एज द फादर अफ कन्स्टिट्युसन अफ इङ्ल्यान्ड. ब्रिटिस कन्स्टिट्युसन मेकिङ प्रोसेसमा सबैभन्दा ठुलो एउटा रोल कसैको छ भने हि इज ब्ल्याकस्टोन, विलियम ब्ल्याकस्टोन, सर विलियम ब्ल्याकस्टोन. उहाँले ब्रिटेनको कन्स्टिट्युसनको डेभलपमेन्टको बारेमा उहाँले चाहिँ विभिन्न आर्टिकल्सहरू, बुक्सहरू, जर्नल्सहरूमा चाहिँ आफ्नो आर्टिकल्सहरू पब्लिस गर्नुभएको छ. उहाँको कमेन्ट्रिज अन दि लज अफ इङ्ल्यान्ड भन्ने उहाँले करिब 4 भोल्युममा उहाँले त्यो निकाल्नु भएको छ र त्यो विभिन्न भोल्युमहरूमा चाहिँ ल के हो भन्ने विषयमा उहाँको फरक फरक पर्सेप्सन छ. मूलत उहाँले नेचुरल ललाई रिगार्ड गरेर ललाई व्याख्या गर्नुभएको छ. त्यसकारण चाहिँ उहाँले के भन्नुहुन्छ भनेर हामीले उहाँको त्यो कथनबाट सुरु गऱ्यौँ भने मलाई लाग्छ नेचुरल स्कुल अफ लको
एउटा रोल त्यसको चाहिँ डोमिनेन्सी अथवा एउटा प्रभाजिभ रोल चाहिँ हामीले उनको त्यो कथनबाट बुझ्न सकिन्छ भन्ने कुरा पनि तपाईँले बुझ्नुहुन्छ. उहाँले के भन्नुहुन्छ भन्दा द ल अफ नेचर बिङ कोइबल विथ म्यानकाइन्ड डिक्टेटेड बाई गड हिमसेल्फ इज अफ कोर्स सुपिरियर इन अब्लिगेसन टु एनी अदर ल भनेर जुन ल जुन नेचरबाट चाहिँ इभल्भ भइरहेको छ र गड्सबाट पनि इभल्भ भइरहेको छ, नेचरको कन्सिस्टेन्टमा छ र गडबाट इभल्भ भइरहेको यदि कुनै कानुन छ भने त्यो कानुन चाहिँ सुपेरियर ल इन द वर्ल्ड भनेर चाहिँ यो ब्ल्याक स्टोनले भनेका छन्. र त्यो सबैतिर सबै अवस्थामा एकैनासले लागू भइरहेको हुन्छ र त्यसको चाहिँ भ्याल्यु युनिभर्सल हुन्छ है भन्ने कुरा चाहिँ यो ब्ल्याक स्टोनले आफ्नो कन्सेप्टमा व्यक्त गरेका छन्. त्यसकारण उनको त्यो कमेन्ट्रिज अफ लज अफ इङ्ल्यान्ड भन्ने पुस्तक तपाईँले यसो कहीँ देख्नुभयो भने 1753 लेखिएको पुस्तक हो. त्यो पुस्तकमा चाहिँ उहाँले एकदम बृहत् रूपमा चाहिँ नेचुरल स्कुल अफ ल के हो अथवा नेचुरल ल के हो भनेर उहाँले इन डिटेल गर्नुभएको छ. त्यही भएर त्यो व्याख्यालाई हामीले आधार मान्यो भने त्यसो भए के हो त नेचुरल ल भनेर हामीले यदि आधार मान्यो भने नेचुरल ल इज ल द्याट डिल्स विथ प्युरिटी अफ नेचर, ओरिजिनालिटी, ट्रुथफुलनेस, बेसिक्स, autonomous, independent, spontaneous, superior, authoritative, infallible, universal and common भनेर चाहिँ यो विभिन्न शब्दावलीहरू प्रयोग गरिन्छन्. अब अथवा जस्टिसिएबल भन्ने पनि शब्द प्रयोग गरिन्छ बेला बेलामा, किन भन्दाखेरि नेचुरल ललाई अलि बढी जस्टिस ओरिएन्टेड ल भनेर मानिन्छ र नेचुरल लको हामीले डेभलपमेन्टमा अथवा चाहिँ पछिल्लो समयमा यसको रिभाइभलमा चाहिँ जस्टिस यसको चाहिँ मेजर कन्सर्न पनि भएको छ. त्यसकारण सुरुवाती चरणको र अहिले पछिल्लो समयमा आउँदाखेरि तपाईँले नेचुरल लको डेभलपमेन्टलाई हेर्नुभयो भने लगभग यी विभिन्न चाहिँ पर्सपेक्टिभमा नेचुरल लको चाहिँ तपाईँले एक्जिस्टेन्स पाउन सक्नुहुन्छ. त्यस कारण नेचुरल ल के हो भन्ने विषयमा चाहिँ तपाईँले यसको चाहिँ सिनोनिमसली नेचुरल ल इज सिनोनिमसली युज विथ प्युरिटी, ओरिजिनालिटी, ट्रुथफुलनेस, बेसिक्स भन्ने कुरा चाहिँ तपाईँले पाउनुहुन्छ. त्यस कारण यो कन्सेप्टले चाहिँ हामीलाई नेचुरल ल के हो भन्ने कुरा चाहिँ हामीलाई देखाउँछ. अब नेचुरल ललाई हामीले यदि यसरी बुझ्छौँ भने त्यसो भए यसको डेभलपमेन्ट हामीले हेऱ्यौँ भने कसरी यो डेभलप भएको छ भन्ने कुरालाई हामीले यदि हेर्न थाल्यौँ भने यसको चाहिँ विभिन्न हामीले टाइम पिरियडमा विभिन्न हिसाबले डेभलप भएको पाउन सकिन्छ. तर यो नेचुरल लको बारेमा यदि तपाईँले समराइज गरेको हेर्न चाहनुहुन्छ भने यसमा चाहिँ इनडेप्थ पढ्ने अथवा यसको अध्ययन गर्ने रिसर्च गर्ने जुरिस्ट भनेको डिन रसको पाउन्ड हुन् डिन रसको पाउन्ड जसले चाहिँ के हो भनेर चाहिँ उहाँले मजाले बोल्नु भएको छ नेचुरल ल के हो भन्ने कुरा चाहिँ उहाँको चाहिँ पुस्तक जुन फिलोसफी अफ ल भन्ने छ त्यो फिलोसफी अफ ल भन्ने पुस्तकमा चाहिँ नेचुरल के हो भन्ने कुरा चाहिँ तपाईँले मजाले पाउनुहुन्छ. डिन रसको पाउन्डको विचार के छ भन्दाखेरि पहिलो कुरा त नेचुरल ल के हो भन्ने विषयमा चाहिँ उनले के भन्नुहुन्छ भने यो नेचुरल ल भनेको कुनै जुरिस्टले बनाएको ल होइन र लमा मात्र एक्जिस्ट गर्ने एउटा फिलोसफी मात्र पनि होइन. किन भन्दाखेरि नेचुरल ल एक्जिस्ट इन डिफ्रेन्ट स्टडी अफ डिसिप्लिन जसमा चाहिँ तपाईँले हेर्नुभयो भने वेदर इथिक्समा हेर्नुहोस् अथवा चाहिँ तपाईँले पोलिटिकल साइन्समा हेर्नुहोस् अथवा तपाईँले चाहिँ हिस्ट्रीमा हेर्नुहोस् यी विभिन्न डिसिप्लिन्समा तपाईँले चाहिँ नेचुरल ललाई अब्जर्भ गर्नुभयो भने हरेक फिल्ड अफ स्टडीमा तपाईँले नेचुरल लको एक्जिस्टेन्स डिफ्रेन्ट फर्ममा पाउनुहुन्छ. र नेचुरल ललाई एक्सप्लेन गर्नेहरू अथवा यसको एडभोकेसी गर्नेहरू केवल यी जुरिस्ट होइनन्, यी आफैमा फिलोसफरलाई नै बढी फिलोसफर अथवा चाहिँ तिनीहरू अथवा एकाडेमिक्स भनेर बढी चिनिन्छन्. त्यसकारण जुरिस्टले डेभलप गरेको यो कुनै थ्योरी होइन अथवा कुनै फिलोसफी होइन र यो केवल लको बेसिसमा मात्र डेभलप भएको फिलोसफी मात्र पनि होइन. यो चाहिँ स्टेट मेकानिजम, हाउ स्टेट मेकानिजम रुल भन्ने खालको र वाट इज द कन्सेप्ट अफ जस्टिस, वाट इज द कन्सेप्ट अफ नलेज, वाट इज द कन्सेप्ट अफ पोलिटिक्स भन्ने कुरामा चाहिँ त्यो कन्सेप्ट अफ पोलिटिक्सको बारेमा चर्चा गरिरहँदाखेरि त्यो राज्य व्यवस्थामा कानुन कस्तो हुनुपर्छ भनेर कानुनलाई एउटा अंश एउटा पार्ट अफ पोलिटिक्सको रूपमा चाहिँ अथवा पार्ट अफ इकोनोमिक्सको रूपमा चाहिँ अध्ययन गरिएको विषयवस्तु र यस्तो खालको कानुन व्यवस्था कानुनी व्यवस्था यो सिस्टममा हुनुपर्छ वेदर इट इज अथोरिटेटिभ सिस्टम अर वेदर इट इज डेमोक्रेटिक सिस्टम वेदर इट इज मोनार्किकल सिस्टम जुनसुकै सिस्टममा भए तापनि राज्यमा जुनसुकै सिस्टम एक्जिस्ट गरे तापनि त्यो लको एक्जिस्टेन्स कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ उनीहरूको एउटा पर्सेप्सन रहेको हो. त्यही भएर उनीहरू मोर दे आर फिलोसफर्स, मोर दे आर स्कलर्स, लेस दे आर जुरिस्ट भनेर चाहिँ भन्नुपर्छ भनेर चाहिँ रसको पाउन्डको पहिलो कन्सेप्ट हो उनको चाहिँ त्यो चाहिँ उनले चाहिँ भन्ने जुन कुरा गरेका छन् त्यसमा चाहिँ उनी फिलोसफर्स कम तर जुरिस्ट बढी हुन् भन्ने कुरा चाहिँ त्यो
देखिन्छ त्यसकारण उनले जुन व्याख्या गरेका छन् त्यसले चाहिँ त्यो देखाएको छ भनेर भन्न सकिन्छ मोर ओरेटर्स लेस जुरिस्ट भनेर उनको चाहिँ पहिलो पर्सेप्सन छ त्यसै गरी उनले अर्को के भन्छन् भन्दाखेरि नेसनल लको कन्सेप्ट इट इज बेस्ड अन मोर इथिक्स एन्ड ट्राइबल कन्सेप्ट अफ ल भनेर चाहिँ उनले चाहिँ मेजर उनको कन्सर्न चाहिँ एथिकल कन्सेप्ट अफ ल हो है भन्ने कुरा चाहिँ उनको बढी त्यसमा फोकस गरेका छन् उनले त्यसै गरी यो कस्टमरी लमा बढी आधारित छ भनेर भन्छन् किन भन्दाखेरि प्लेटोको तपाईँले अथवा द रिपब्लिक पढ्नुभयो अथवा एरिस्टोटलको तपाईँले निकोमेकियन एथिक्स पढ्नुभयो भने प्लेटोको रिपब्लिकमा जुन सिटी स्टेटको कन्स्टिट्युसन्सहरूको चाहिँ कम्पेरेटिभ स्टडी गरिएको छ त्यो कम्पेरेटिभ स्टडीमा सोसाइटीमा कस्तो कानुन भयो भने अथवा सोसाइटीको डिजायर सोसाइटीको निड्स भ्याल्युज र डिजायर फुलफिल गर्नका लागि सोसाइटीको उनीहरूले सोसाइटीलाई कन्सर्नमा राखेका छन् है किनभने उनीहरू त्यो बेलामा आफैमा सिटी स्टेटहरू थिए त्यहाँ इन्डिभिजुअल लिबर्टीको त्यहाँ एक्जिस्टेन्स थिएन इन्डिभिजुअल लिबर्टी अथवा चाहिँ त्यो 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 प्रिन्सिपल अफ लेसिस फेयर यी जति पनि कन्सेप्टहरू छन् यो कन्सेप्ट त पछि जब बेन्थमहरू युटिलिटी थ्योरी अफ युटिलिटी लिएर आए अथवा चाहिँ यो सोसल कन्ट्राक्ट थ्योरी जब फेल भयो त्यस पछाडि सुरु भएका इन्डिभिजुअल लिबर्टी जेएस मिलहरूले होइन पछि सुरु गरेका हुन् त्यो दिनजेलसम्म त्यहाँभन्दा अगाडिसम्म त्यहाँ चाहिँ सोसाइटीमा इन्डिभिजुअल लिबर्टीको इन्डिभिजुअल राइट्सको इन्डिभिजुअल प्रपर्टीको चाहिँ कन्सेप्ट थिएन त्यसकारण त्यो बेलामा सोसियल बेनिफिट्स अथवा चाहिँ त्यो कलेक्टिभ बेनिफिट्सको कन्सेप्ट त्यो चाहे प्लेटो एरिस्टोटल अथवा चाहिँ ग्रिक टाइम पिरियडमा भनौँ हामी उहाँहरूको पालामा त्यो खालको कन्सेप्ट बढी एक्जिस्ट गरिरहेको थियो अब त्यो कन्सेप्टले के देखाउँछ भन्दाखेरि त्यसले सोसाइटीलाई प्राथमिकतामा राख्छ अब यसो भनिरहँदाखेरि सोसाइटीको निड सोसाइटीको इन्ट्रेस्ट सोसाइटीको डिजायर फुलफिल यदि कुनै लले गर्छ भने त्यो चाहिँ ल अफ नेचर हो भनेर उनीहरूले भन्नुहुँदाखेरि त यो कुरा त पछि तपाईँले हामीले पढ्दाखेरि रसको पाउन्डको पनि त्यो सोसल इन्जिनियरिङ थ्योरीमा त्यही पढ्छौँ कि यदि सोसाइटीको निड्सलाई पुरा गर्ने कुनै एउटा टुल एक्जिस्ट गर्छ भने सोसाइटीमा त्यो नै कानुन हो भन्ने कुरा पछि सोसियोलोजिकल स्कुल अफ जुरिस्पुडेन्समा चाहिँ बढी इन डेप्थ व्याख्या गरिएको छ त्यसकारण कता कता सोसियोलोजिकल स्कुल अफ जुरिस्पुडेन्सलाई को मान्छे रसको पाउन्डले नेचुरल स्कुल अफ ललाई पनि नेचुरल स्कुल अफ लले पनि सोसाइटीलाई चाहिँ आधार मान्छ है कानुन अथवा ल बनाउने चाहिँ मेन बेसिस सोसाइटीलाई मानेको छ है नेचुरल लमा भनेर चाहिँ यो रसको पाण्डले भनेका हुन् त्यसकारण उनले के भन्छन् भन्दाखेरि यो बढी कस्टमरी प्र्याक्टिसेसमा पनि आधारित छ है बढी कस्टमरी छ भन्ने कुरा चाहिँ उनले यो कस्टमरीको छ है भन्ने कुरा चाहिँ उनले गर्छन् एउटा यो गर्छन् र अर्को उनले के गर्छन् भन्दाखेरि यो कन्सियस प्रडक्ट हो है सोसाइटीको एउटा कन्सियस प्रडक्ट हो किन भन्दाखेरि अब तपाईँले त्यो निकोमेकियन एथिक्स अथवा चाहिँ रिपब्लिक भनेर लेखिएका पुस्तकहरू विभिन्न राइटरहरूले त्यो बेला ग्रिक फिलोसफर्सहरूले लेखेका पुस्तकहरू हेर्नुभयो भने जति पनि नयाँ रेजिम्सहरू चाहिँ इभल्भ भएर आउँथे त्यो चाहिँ ग्रिक सिभिलाइजेसनमा र अरू सिभिलाइजेसन्सहरूमा जति पनि रेजिम्सहरू नयाँ चेन्ज भएर आउँथे त्यो रुलरहरू उनीहरूले नयाँ आफ्नो रुलसँगै नयाँ रुलर आएसँगै नयाँ रुल लिएर आउँथे त्यो हुँदाखेरि सोसाइटीले एउटाको रुलिङ सिस्टममा बसिरहँदाखेरि एउटा कानुन मानिरहेको हुन्थ्यो भने अब अर्को रुलर चेन्ज हुने बित्तिकै अर्को कानुन मान्नुपर्ने अवस्था आउँथ्यो त्यसले गर्दाखेरि त्यो ल फ्रिक्वेन्टली चेन्ज भइरहेको थियो र त्यो फ्रिक्वेन्टली ल चेन्ज हुनु भनेको के हो भन्दाखेरि अथवा फ्रिक्वेन्टली चेन्ज भएको ललाई त्यहाँको सिटिजनले मान्नु भनेको के हो भन्दाखेरि अब जुन बेलामा पनि त्यहाँको रुलरले अथोरिटी प्रयोग गरेर त्यो चाहिँ डिक्टेटरसिप त्यसमा चाहिँ इम्प्लिमेन्ट गर्ने धेरै सम्भावना बढी हुन्छ है भन्ने कुरालाई दर्शाइरहेको थियो अब त्यो भनेको के हो भन्दाखेरि कहिले पनि यो लको युनिफर्मिटी नहुने भयो र युनिफर्मिटी नहुँदाखेरि यसको सोर्स युनिफर्म नहुने भयो सोर्स युनिफर्म नहुँदाखेरि चाहिँ यसले चाहिँ कन्टिन्युटी नपाउने भयो त्यसकारण चाहे रुलर जोसुकै आओस् ल चाहिँ एउटा युनिफर्म कन्सेप्टमा बसिराखोस् एउटा युनिभर्सल कन्सेप्टमा बसिराखोस् ल चेन्ज नहोस् रुलर चेन्ज जति भए पनि र आएको जो रुलर छ त्यो पनि त्यो चाहिँ बाई ल त्यो पनि बाई ल काम गरोस् त्यो चाहिँ अभोभ ल काम नगरोस् त्यसले भन्नेवाला अवधारणाका लागि नै यो प्लेटोले एरिस्टोटलले अथवा सक्रेट्सले त्यो चाहिँ उनीहरूले यो चाहिँ एउटा इनर मोरालिटी अफ ल अथवा चाहिँ इनर कन्साइन्स अफ ल अथवा रिजन अफ ल भनेर चाहिँ त्यो बढी एडभोकेसी उनीहरूले गरेका थिए त्यसकारण लको एक्जिस्टेन्स रिजनेबल हुनुपर्छ लको एक्जिस्टेन्स
मोरल बिहेभियरबाट गाइडेड हुनुपर्छ. लको एक्जिस्टेन्स विथ रेगुलर एक्टिभिटिज अफ नेचरमा आधारित हुनुपर्छ, रेगुलर बिहेभियर अफ नेचरमा आधारित हुनुपर्छ. त्यो भयो भने के हुन्छ, भोलि जतिसुकै रुलर चेन्ज भए पनि ल चाहिँ सधैँभरि युनिफर्म भइरहेको छ है भन्ने कन्सेप्ट राखेको कारणले गर्दाखेरि, अनि यिनले रस्को पौन्डले के भनिदिए भन्दाखेरि उनीहरूको जुन ल छ त्यो चाहिँ एउटा कन्सियस ग्रोथबाट इभल्भ भएको है भन्ने कुरा चाहिँ उनीहरूले गरिदिएका हुन्, एउटा कन्सियस प्रडक्ट हो भन्ने कुरा चाहिँ उनले भनिदिएका हुन्. त्यसकारण कन्सियस प्रडक्ट हो है भनेर यसरी चारवटा पोइन्टमा समअप गरिदिएका छन् रस्को पौन्डले नेचुरल स्कुल अफ ल के हो भन्ने विषयमा चाहिँ. अब यो नेचुरल स्कुल अफ लको बारेमा विभिन्न विद्वानहरूले विभिन्न भ्यू पोइन्ट राखेका छन्, त्यसकारण हामीले त्यो डोमिनेन्ट भ्यू पोइन्ट चाहिँ के छ भनेर मैले तपाईँहरूलाई ब्ल्याक स्टोनको देखाएँ, त्यसै गरी मैले रस्को पौन्डको देखाएँ. अब यदि हामीले नेचुरल स्कुल अफ लको ग्रोथ कस्तो भएको छ विभिन्न टाइम पिरियड भनेर हेऱ्यौँ भने, अब यसपछि विभिन्न टाइम पिरियडमा नेचुरल लको ग्रोथ विभिन्न कोणबाट भइरहेको छ. त्यसमा चाहिँ मेजर जुरिस्टहरू जसलाई स्टोइक्स भनिन्छ, स्टोइक्स इज वान अफ द थॉट दैट वाज प्रिवेल्ड इन एथेन्स, ग्रीक सिविलाइजेशन को एउटा चाहिँ सिटी स्टेट एथेन्स में चाहिँ एकदम डोमिनेंट रूप में एक्जिस्ट भइरहेको थॉट स्टोइक्स हो, जुन चाहिँ त्यो बेलामा अब जिनोहरूले र अरू केही जुरिस्टहरूले चाहिँ पत्ता लगाएका थिए. तर त्यति मात्र होइन, पछि प्लेटो एरिस्टोटल सोक्रेट्सहरू पनि त्यही थॉट भित्र चाहिँ प्रवेश गरेका थिए र त्यो थॉटलाई उनले अझै बढी एक्सप्लोर पनि गरेका थिए. त्यसकारण त्यसमध्येको पहिलो जुरिस्ट हामीले चाहिँ जुरिस्ट कम मैले फेरि अघि भनिहालेँ स्कोलर बढी हुने यिनीहरू, तैपनि अब हामीले त्यो लिगल फिलोसफीमा पढ्दाखेरि हामीले जुरिस्ट भन्ने शब्द चाहिँ त्यो फ्रिक्वेन्टली युज गरिरहेका हुन्छौँ. हेराक्लिटसलाई यो नेचुरल स्कुल अफ लको एउटा फाउन्डर अथवा चाहिँ बिगेनर पनि मानिन्छ, धेरै जुरिस्प्रुडेन्सका बुकहरूले त्यो मानेका छन्, तर यही नै हो भनेर चाहिँ यकिन गर्न फेरि सबैले सक्दैनन्. तर नन भएको हिस्ट्रीसम्म, किनभने हिस्ट्री आफैमा धेरै कुराहरूमा चाहिँ अननोन पनि छ, धेरै कुरा थाहा पनि छैनन्, तर हामीले जतिसम्म नन हिस्ट्री थाहा छ त्यतिसम्म चाहिँ हेराक्लिटसले चाहिँ यो एउटा कन्सेप्ट सुरु गरेका हुन् भनेर चाहिँ धेरैले बिलिभ गर्छन्. त्यही भएर उनले चाहिँ एउटा नेचुरल स्कुल अफ लको प्रोफाउन्ड उनले गरेका हुन् र उनको चाहिँ मेजर कन्सर्न चाहिँ डेस्टिनी अर्डर र रिजन, यो चाहिँ डेस्टिनी मेजर तिनवटा सब्जेक्टमा चाहिँ उनको नेचुरल स्कुल अफ ल चाहिँ आधारित थियो भनेर चाहिँ भनिन्छ. त्यसकारण यो डेस्टिनी अर्डर रिजन, अब पहिलो कुरा त डेस्टिनी भनेर त्यो बेलामा अब फाइनल ट्रुथ भन्न खोजेको हो, र फाइनल ट्रुथमा यदि हामी सबै पुग्नु छ भने त्यो फाइनल ट्रुथ, यदि डेथ सत्य हो भने हामीले त्यो डेथ बनाउने जुन एउटा सिस्टम छ, डेथको क्रिएट गर्ने सिस्टम छ, बर्थ र डेथको त क्रिएसन न तपाईँले गरेको न मैले गरेको, बर्थ र डेथको क्रिएसन, कुनै व्यक्ति जन्मिनु र मर्नुको कारण न तपाईँको हातमा छ न मेरो हातमा छ, त्यो त नेचरको हातमा छ भने हामीले हाम्रो लाइफभरि गरिरहेका एक्टिभिटिजहरूलाई किन नेचर अनुसार नचलाउने हो र, किनभने हाम्रो डेस्टिनी नै नेचर हो, हामी त्यसैबाट आएको, हामी त्यसैमा गएर विलिन हुने हो भने अब हामीले यहाँ व्यक्तिगत रूपमा व्यक्ति पछि फरक फरक कानुन बनाउनु त्यो चाहिँ युनिफर्म हुँदैन, युनिभर्सल हुँदैन. त्यसकारण त्यसलाई चाहिँ हामीले आधार मानेर कानुन निर्माण गर्नुपर्छ, हाम्रो डेस्टिनीलाई आधार मानेर, र त्यो भनेको नेचर हो भन्ने कुराको एडभोकेसी गर्ने व्यक्ति हुन् हेराक्लिटस, जसले चाहिँ ल सुड बी बेस्ड अन डेस्टिनी अर्डर. अर्डर भनेको चाहिँ रेगुलर अर्डर भन्न खोजेको, जसरी पृथ्वी सूर्यको वरिपरि एकनासले घुमिरहेको छ, जसरी उकालोबाट ओह्रालोमा पानी तल बहिरहेको छ, सिजन अनुसार फलफुलहरू फरक फरक उम्रिरहेका छन्, सिजन अनुसार फरक फरक हामीले चाहिँ नेचरको एक्टिभिटी देख्न पाइन्छ, होइन, पातहरू झर्ने, पातहरू उम्रिने, नेचरको आफ्नो एउटा रेगुलर कोर्स छ भने अब हामी मान्छे को हुन्छौँ जसले चाहिँ त्यो नेचरका रेगुलर कोर्सलाई रोक्ने गरी, छेक्ने गरी हामी त्यसको विरुद्धमा कानुन बनाउन सक्ने, हाम्रो हैसियत के हुनसक्छ भन्ने कुरा हो. यसमा चाहिँ फेरि एरिस्टोटलले के भन्छ भन्दाखेरि, मान्छे दुई तरिकाले चाहिँ नेचरको पार्ट हो. एक तरिकाको त के हो भन्दाखेरि, ऊ जन्म नै पृथ्वीबाट भएको अथवा चाहिँ नेचरबाट भएको हुन्छ, एउटा त्यो. अर्को चाहिँ उसको जुन बायोलोजिकल फङ्सनिङ छ त्यो नेचरको बेसिसमा चलिरहेको छ, र जुन दिन नेचरले काम गर्न छोड्छ, प्रकृतिले काम गर्न छोड्छ, त्यो दिन नै हाम्रो बायोलोजिकल फङ्सनिङ पनि रोकिन्छ. त्यसकारण त्यो बायोलोजिकल फङ्सन्स हाम्रो एउटा त बर्थ र त्यस पछाडिको हाम्रो रेगुलर कोर्स अफ एक्सनमा बायोलोजिकल फङ्सन्स यदि नेचरबाट भइरहेको छ भने हामीले चाहिँ जो हाम्रो एक्सटर्नल एक्टिभिटिजहरू छ, बाहिर बाह्य क्रियाकलापहरू, त्यो
एक्शन र एक्टिभिटिजहरूलाई रोक्नका लागि मान्छेले आफूले कानुन बनाएर रोक्नु भनेको त्यो चाहिँ अगेन्स्ट ल अफ नेचर जानु हो. त्यसकारण चाहिँ नेचरको रेगुलर कोर्समा जे हामीले मानिरहेका छौँ ल पनि त्यसकै कन्सेसनमा बनाउनुपर्छ भन्ने कुरा चाहिँ एरिस्टोटलले पनि गरेका छन्. त्यसकारण त्यो अर्डरको कुरा चाहिँ हेराक्लिटसले सुरुमै गरेका थिए. त्यसै गरी रिजन रिजनेबल हुनु पऱ्यो, गाइडेड विथ रिजन, केही न केही रिजन हुनु पऱ्यो. त्यो विदाउट रिजन त्यो सभरन अथोरिटीले जे भन्यो त्यो चाहिँ कानुनको रूपमा मान्न सकिन्न. हरेक लको पछाडि हरेक चाहिँ अब रुल्सको पछाडि रिजन चाहिँ बेस हुनुपर्छ भन्ने कुरा चाहिँ हेराक्लिटसले गरेको भएर यिनलाई चाहिँ हामीले यो नेसनल स्कुल अफ लको ग्रोथमा एउटा मेजर रोल उनलाई दिएका छौँ हामीले. हेराक्लिटस पछि हामीले मेजर रोलमा राख्ने अर्का चाहिँ विद्वान सक्रेट्स हुन्. सक्रेट्सको बारेमा तपाईँले धेरै कुरा थाहा पाउनु भएको छ, जान्नु भएको छ. सक्रेटिक मेथड अफ स्टडी पनि भन्छौँ हामीले बेला बेलामा. यिनका विभिन्न मेथड्सहरू एक्जिस्ट छन् र उनले रिजनलाई मेजर एउटा चाहिँ फोकस पोइन्ट मानेका छन् लमा. रिजनलाई उनले पनि मेजर फोकस पोइन्ट मानेका छन्. उनले चाहिँ भर्चू इज नलेज भनेर उनको चाहिँ एउटा चर्चित त्यो फ्रेज छ उनको, भर्चु इज नलेज भनेर. ओके, भर्चु इज नलेज भनेर चाहिँ उनको मेजर कन्सर्न छ. अब त्यसमा चाहिँ उनले वाट इज गुड एन्ड वाट इज ब्याड भन्ने कुरा चाहिँ त्यो ह्युमन कन्साइन्सबाट चाहिँ क्ल्यारिफाई हुनुपर्छ. हामीले सत्य के हो र असत्य के हो भनेर संविधानका पाना पल्टाउने होइन, अथवा चाहिँ त्यो लेजिस्लेसनले बनाएको कानुन हेर्ने होइन, हाम्रा गतिविधिहरू कानुनसङ्गत भयो कि भएन भनेर थाहा पाउनका लागि हामीले कुनै लेजिस्लेसनले बनाएका कानुनहरू पल्टाउने होइन, अथवा हामीले जुन एक्टिभिटी गरिरहेका छौँ त्यो गरिरहेको एक्टिभिटी लिगल छ कि इलिगल छ भनेर थाहा पाउनका लागि हामीले कुनै संहिता पल्टाउने होइन अथवा चाहिँ संविधान हेर्ने होइन. त्यसका लागि हामी आफैले त्यो कति लजिकल छ, कति रिजनेबल छ भन्ने कुरा हाम्रो त्यो इनसाइटबाट चाहिँ अथवा चाहिँ त्यो इनर हार्टबाट त्यसलाई चाहिँ डिटर्माइन गर्न सक्ने क्षमता हामीसँग छ. र त्यो क्षमताले सही ठहराउँछ भने, त्यो अन्तर्दृष्टिले सही ठहराउँछ भने हामी त्यसलाई चाहिँ कानुनको त्यसलाई चाहिँ अब सही मान्छौँ अथवा चाहिँ कानुनी कानुनसङ्गत मान्छौँ, होइन भने त्यसलाई कानुनसङ्गत मान्नु पर्दैन भनेर त्यसको डिसाइडिङ फ्याक्टर हामी भित्रै कहीँ छ, इनर कन्साइन्स भनेर भन्न सक्छौँ, अथवा अन्तर्दृष्टि कहीँ छ जुन कुरालाई के सत्य हो र के असत्य हो भन्ने कुरालाई छुट्याउन सक्ने त्यसले आधार बहन गर्छ. त्यो बाहिरी त्यो संहितामा लेखेको कुरा अथवा चाहिँ अन्य कुरामा लेखेको कुरा भन्ने भन्दा पनि, किन भन्दाखेरि यो संहिता भनेको त 1874 मात्र त बन्यो नि. त्यो कुन कुरा ठिक हो कुन कुरा गलत हो भनेर, जस्तो पछिल्लो समयमा बनेको संहिताले म्यारिटल रेप चाहिँ अब इलिगल भनेर भन्यो अथवा चाहिँ म्यारिटल रेप हुनसक्छ है भन्ने कुरालाई नयाँ लिएर आयो, नयाँ कन्सेप्ट लिएर आयो. त्यो भनेको वैवाहिक बलात्कार पनि हुनसक्छ भनेर चाहिँ हाम्रो उसमा ऐन लिएर आयो, संहिताले ल्याएर आयो. अथवा चाहिँ बहुविवाहलाई चाहिँ क्रिमिनलाइज गरिए हाम्रा कानुनले भन्दाखेरि, यो कुरा कानुनले क्रिमिनलाइज गर्यो त्यसकारण हामीले मान्ने हो कि, अथवा यो कुरा हाम्रो अन्तर्दृष्टिले दिँदैन यसलाई अलाउ गर्दैन तब चाहिँ हामी नमान्ने हो. किन भन्दाखेरि त यहाँभन्दा वर्षौँ अगाडिसम्म त कानुन कहीँ पनि थिएन, सबै कुराहरू हामीलाई हाम्रो अन्तर्दृष्टिले चलिरहेको थियो भने त्यो अन्तर्दृष्टिभन्दा माथि कानुन कसरी हुनसक्छ भन्ने कुरामा चाहिँ यिनको त्यो भर्चुअस नलेजको कन्सेप्टले उनले त्यो कुरालाई चाहिँ एक्सप्लोर गरिरहेको छ. त्यसै गरी अर्को अब स्टोइकमा चाहिँ प्लेटो भन्ने छन्. प्लेटो जसलाई चाहिँ एउटा आइडियल स्टेटको चाहिँ सुरुवातकर्ता पनि मान्छौँ हामीले, आइडियल स्टेटको चाहिँ सुरुवातकर्ता मान्छौँ प्लेटोको आइडियल स्टेट भनेर. हामीले एउटा हाइपोथेटिकल स्टेट देख्न पाइन्छ, एउटा इमेजिनरी स्टेट देख्न पाइन्छ. पछि कार्ल मार्क्सको पनि आइडियल स्टेट कम्युनिजम, कार्ल मार्क्सको आइडियल स्टेट हो त्यो, किन भन्दाखेरि जहाँ चाहिँ संविधान नै नहोस्, कानुन नै नहोस्, जहाँ चाहिँ राज्य व्यवस्था नै नहोस्, जहाँ सबै समान रूपमा चाहिँ आफ्नो अधिकारको प्रयोग गरून्, समान रूपमा सम्पत्तिको प्रयोग गरून् भनेर त्यो स्टेजमा चाहिँ समाज कुनै बेला पुग्छ भनेर कार्ल मार्क्सले कुनै बेला यो कम्युनिजममा उनले चाहिँ भनेका छन्. अब त्यसै गरी यिनको पनि कता कता कम्युनिजमसँग त्यो मेल खान्छ, आइडियल स्टेट जुन छ प्लेटोको आइडियल स्टेट भनेर. त्यो कम्युनि त्यो स्टेजमा चाहिँ सोसाइटी पुग्नुपर्छ. त्यो स्टेजमा पुग्यो भने चाहिँ त्यस पछाडि हामीलाई कुनै पनि रुलरले आफ्नो चाहिँ रुल अनुसार उसले कानुन परिवर्तन गर्न पाउँदैन र त्यो चाहिँ एउटा स्ट्याटिक सोसाइटी त्यो बेलामा हुन्छ. बल्ल एउटा सोसाइटी स्ट्याटिक फेजमा आउँछ, होइन भने त्यो सधैँभरि चेन्जेबल फर्ममा सोसाइटी भइरहन्छ र त्यो चेन्जेबल फर्ममा भइराख्ने सोसाइटीमा पिस, प्रोस्पेरिटी अथवा चाहिँ हस्टिलिटी अथवा चाहिँ अरू कुराहरू जति पनि छन् यस मानस भएर जन्म भइसके पछाडि आधारभूत रूपमा चाहिँ उसको व्यवहार चलाउनका लागि चाहिने कुराहरू हुन्,
ती कुराहरू चाहिँ एक्जिस्ट गर्न सक्दैन है भन्ने कुरा चाहिँ यो प्लेटोले आफ्नो आइडियल स्टेटमा भनेका छन्। त्यही भएर त्यो स्टेजमा चाहिँ पुग्नका लागि यदि कानुन बनियो भने त्यो कानुन चाहिँ नेचर सङ्गत हुनुपर्छ है, द ल सुड बी इनकन्सिस्टेन्ट विथ द नेचर भन्ने कुराको आधारभूत ज्ञान त्यो प्लेटोले आफ्नो विभिन्न बुकहरूमा, मेन त उनको बुक चाहिँ द रिपब्लिक भन्ने पुस्तक नै हो, त्यो द रिपब्लिक भन्ने पुस्तकमा चाहिँ उनले त्यो एक्सप्लेन गरेका छन् त्यो बुकमा भनेर भन्न सकिन्छ। र उनको अब उनी आफै पनि अब यो एरिस्टोटलको चाहिँ डिसिपल भनेर मान्छन्, त्यही भएर कतिपय कुराहरू प्लेटोको कुराहरू एरिस्टोटलको कुराहरू र यो सक्रेट्सको कुराहरू चाहिँ एकअर्कासँग मिल्न पनि गइरहेको हुन्छ, किनभने एउटै टाइम पिरियडका यिनीहरू एकअर्काका डिसिपल भएको कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ एकअर्कासँग उस्तै उस्तै पनि खालको देखिन्छ। त्यस पछाडि अर्को जुरिस्ट एरिस्टोटल भन्ने छन्, एरिस्टोटल जसले चाहिँ मेजर उनको कन्सर्न अथवा उनको मेजर कन्ट्रिब्युसन चाहिँ जस्टिसमा छ उनको, त्यो पनि अब त्यो टाइम पिरियडमा जस्टिसलाई लिएर उनले चाहिँ त्यो बेलामा आफ्ना विभिन्न कन्सेप्टहरू चाहिँ बनाएका थिए जस्टिसमा, जसले आधार मानेर र मेजर यो जस्टिसलाई चाहिँ डिभाइड गर्ने विभिन्न फर्ममा डिभाइड गर्ने चाहिँ उनी पहिलो जुरिस्ट पनि थिए, जसले चाहिँ डिस्ट्रिब्युटिभ जस्टिस र चाहिँ अर्को करेक्टिभ जस्टिस भनेर चाहिँ उनले जस्टिसलाई डिभाइड पनि गरेका छन्। डिस्ट्रिब्युटिभ जस्टिस एन्ड करेक्टिभ जस्टिस भनेर उनले डिभाइड गरेका छन्। सोसाइटीमा दुईवटा खालको जस्टिस भयो भने बल्ल त्यो जस्टिस चाहिँ प्रिभेल गर्न सक्छ, त्यो सोसाइटी जस्टिसेबल हुनसक्छ भन्ने कुरा चाहिँ उनले आधार मानेका छन्। त्यस कारण पछिल्लो समयमा जुन हामीले डिस्ट्रिब्युटिभ जस्टिस भनेर भन्छौँ, यो पछिल्लो समयमा यो रिजर्भेसनको जस्टिस, कोटा दिने जस्टिस, कोटा दिएर चाहिँ उनीहरूलाई न्याय दिने, चाहे हामी लामो समयदेखि एउटा विभेदका कारणले गर्दाखेरि पछि परेको समुदायलाई उनीहरूलाई कोटा अथवा रिजर्भेसन दिएर उनीहरूलाई चाहिँ अपलिफ्ट गर्ने कुरा जुन हुन्छ, महिलालाई सर्टेन कोटा दिने अथवा चाहिँ तल्लो जात भनिएकालाई सर्टेन कोटा दिने अथवा चाहिँ अलि अरू अरू विभिन्न कोणबाट विभिन्न चरणबाट जो पछाडि परेका छन् समाजको चाहिँ प्रोग्रेसिभ स्टेजबाट पछाडि परेका छन् त्यसले तिनीहरूलाई चाहिँ कोटा दिने रिजर्भेसन दिने भन्ने कुरा चाहिँ उनको डिस्ट्रिब्युटिभ जस्टिस थियो। त्यसले चाहिँ सो समाजमा चाहिँ अन्डर प्रिभिलेज ग्रुपलाई चाहिँ त्यसले रिफर्म गर्नलाई अथवा चाहिँ रिफर्मेटिभ फर्ममा लैजानका लागि चाहिँ मद्दत गर्छ, तिनीहरूलाई चाहिँ त्यो इम्पावर गर्नका लागि यस्ता खालका प्रोभिजन्सहरूले धेरै म्याटर गर्छ त्यस खालको। त्यही भएर जस्टिस भनेको सबैलाई इक्वालिटी मात्र जस्टिस नहुनसक्छ, त्यस कारण जस्टिस सेल बी डिस्ट्रिब्युटिभ एज वेल एज करेक्टिभ भन्ने कुरा चाहिँ उनले गरेका छन्। त्यही भएर उनको त्यो कन्सेप्ट चाहिँ मेजर त्यो निकोमेकियन एथिक्स भन्ने उनको जुन पुस्तक छ त्यसमा चाहिँ मजाले पाइहालिन्छ। मैले सबै कुराको नोट म तपाईँहरूलाई पछि प्रोभाइड गरिहाल्छु, त्यही भएर तपाईँहरूले त्यस्तो समस्या मान्नु पर्दैन, तपाईँले आनन्दले सुनेर बसे पुग्छ। किन भन्दाखेरि अब यी सबै लेख्ने अगर मन लाग्यो भने लेख्नुहोस्, मन लागेन भने तपाईँले सुनेर मात्र बस्नुहोस्, किन भन्दाखेरि यसको मैले तपाईँहरूलाई पिडिएफ इन डिटेल पठाइहाल्छु। त्यस कारण यो हाम्रो लागि यो जुन स्लाइड छ पावर पोइन्ट छ त्यो चाहिँ एउटा बेसिक गाइडलाइन मात्र हो, इनडेप्थ नोट मसँग तपाईँले चाहिँ पाइहाल्नुहुन्छ। त्यस कारण तपाईँले धेरै त्यसको लेख्नुपर्ने यताउतिमा चाहिँ धेरै ध्यान दिनुभन्दा पनि तपाईँले कम्तीमा सुन्नमा र चाहिँ कन्सन्ट्रेट गरिदिनु भयो भने तपाईँलाई सजिलो हुन्छ। अब नेचुरल ल यो ग्रिक टाइम पिरियडमा डेभलप भएको नेचुरल थियो भने अब त्यस पछाडिको नेचुरल ल रोमन टाइम पिरियडमा डेभलप भएको नेचुरल ल भनेर हामीले पढ्छौँ, भनेको टाइम पिरियड फरक होइन, त्यो कन्सेप्ट अलिकति फरक हो, टाइम पिरियड फरक होइन। एउटा चाहिँ समकालीन रूपमा चाहिँ यो दुईवटा सिभिलाइजेसन वर्ल्डमा एक्जिस्ट गरेर आएको थियो, एउटा ग्रिक सिभिलाइजेसन अन्त रोमन सिभिलाइजेसन, अनि टाइम पिरियड फरक पऱ्यो त्यसकारण चाहिँ त्यसको कन्सेप्टमा फरक पऱ्यो भन्ने होइन, त्यो अप्रोचेस फरक परेको हो र त्यसलाई अब्जर्भ गर्ने जुन पर्सपेक्टिभ छ त्यो पर्सपेक्टिभ फरक परेको हो। त्यसकारण चाहिँ नेचुरल लमा केही फरक पनि भेटिन्छ। नेचुरल ललाई अलिकति नेचरको कन्सेप्टबाट मात्र पनि त्यसलाई एक्सप्लेन गर्नुभन्दा केही चाहिँ हामीले म्यानमेड ललाई पनि केही स्टेज दिनुपर्छ, म्यानमेड ललाई पनि हामीले केही हिस्सा दिनुपर्छ भनेर, अथवा नेचुरल ललाई हामीले केवल यो स्टेटको सिभिल ललाई मात्र सिभिल ल मात्र आधारित मानेर हामीले व्याख्या गरिनु हुँदैन। किन भन्दाखेरि एउटा इन्टर स्टेटको कन्सेप्ट त्यो बेलामा डेभलप भइसकेको थियो, इन्टर स्टेट भनेको स्टेट विथ स्टेट, स्टेट टु स्टेट रिलेसनको कुरा त्यो बेलामा आइसकेको थियो। त्यस कारण हामीले नेचुरल ललाई खालि एउटा इन्टरनल एरियामा जुरिस्डिक्सन मात्र हामीले त्यसलाई चाहिँ डिफाइन गरिदियौँ भने त्यसले इन्टर स्टेट एक्टिभिटिजहरूलाई रेगुलेट गर्न सक्दैन, एउटा राज्य र अर्को राज्यका गतिविधिहरूलाई रेगुलेट गर्न सक्दैन भन्ने खालको पनि त्यो बेलामा विश्वास रहेको थियो। त्यसकारण यिनीहरूले रोमन लिगल सिस्टममा चाहिँ ललाई मेजर तिनवटा भागमा चाहिँ विभाजन गरे, एउटा जुस सिभिलले भने उनीहरूले, अर्को जुस जेन्टियम भने र अर्को जुस नेचुरली भनेर भने, यसरी ललाई तिन भागमा उनले विभाजन गरेका छन्। सिभिल भनेको चाहिँ यो चाहिँ सिभिल ललाई उनीहरूले मानेका छन् होइन, राज्यको चाहिँ जुन सिभिल ल छ त्यो सिभिल ललाई उनले चाहिँ मानेका छन्। सिभिल ल भनेको नेसनल ल हो, सिभिल ल इज इक्वल्स टु नेसनल ल, राज्यको राष्ट्रिय कानुन हो त्यो नेसनल ल हो। अब जुस जेन्टियम भनेको चाहिँ यो चाहिँ
सिभिल लले इन्टर्नल कुराहरूलाई रेगुलेट गर्छ भने जो सेन्टियमले इन्टरलाई मात्र होइन कि यो रोमन र रोमनभन्दा बाहिरी जुन अरू समुदायका त्यहाँ चाहिँ अब सिटिजनहरू छन् उनीहरूको रिलेसनलाई मेन्टेन गर्ने त्यो भनेको फरेनर्सहरूसँग रोमन र रोमन्स र फरेनर्सहरूसँगको सम्बन्धलाई चाहिँ यदि रेगुलेट गर्ने कुनै कानुन हो भने त्यसको त्यो ब्रान्च अफ ललाई चाहिँ उनीहरूले जो सेन्टियम भनेर व्याख्या गरेका छन् त्यही भएर रोमन्स र यो अरू फरेनर्सहरूको रिलेसनलाई रेगुलेट गर्ने कानुन जस नेचुरली भनेको यो चाहिँ उनीहरूले विशुद्ध नेचुरल ललाई आधार मानेका छन् यसलाई चाहिँ अब यो नेचुरल ल हो भनेर चाहिँ भनेका छन् त्यसकारण अब यस यिनीहरूले चाहिँ अब यो विभिन्न उनीहरू जुन डिभिजन गरेका छन् त्यो डिभिजनबाट पनि उनले कता कता म्यानमेड ललाई चाहिँ ठाउँ दिएका छन् भनेर भन्छन् अब त्यो म्यानमेड ल चाहिँ हुनुपर्छ मान्छेले कानुन बनाउनुपर्छ तबसम्म त्यो म्यानमेड ल भ्यालिड हुन्छ जबसम्म त्यो म्यानमेड ल चाहिँ इक्वल्स टु नेचुरल ल हुन्छ अथवा ल अफ नेचरसँग चाहिँ कन्सिस्टेन्ट हुन्छ भनेर भन्छन् नेचुरल लसँग यदि कन्सिस्टेन्ट छ भने त्यो म्यानमेड ल चाहिँ भ्यालिड भयो यदि नेचुरल लसँग चाहिँ यो कन्सिस्टेन्ट हुन सकेन होइन नेचुरल लसँग कन्सिस्टेन्ट हुन सकेन भने त्यो म्यानमेड ल चाहिँ भ्यालिड हुन्न भनेर उनीहरू भनेका छन् त्यसकारण चाहिँ नेचुरल लको अलिकति म्यानमेड पर्सपेक्टिभबाट चाहिँ यिनीहरू गएको यो पछि देख्न सकिन्छ र त्यसमा चाहिँ मेजर एउटा चाहिँ कन्ट्रिब्युटर्सको रूपमा चाहिँ अब हामीले सिसेरो मार्कस टुलिया सिसेरो देख्न सक्छौँ जसले चाहिँ नेचुरल ललाई रोमन सिभिलाइजेसनमा उनले डेभलप गरेका थिए उनको पुस्तक दि लेगिभस भन्ने पुस्तकमा चाहिँ उनले थुप्रै कुराहरू लेखेका छन् जसमा चाहिँ वी आर द स्लेभ्स अफ ल सो द्याट वी मे बी फ्री भनेर चाहिँ उनले चाहिँ कहीँ लेखेको देख्न पाइन्छ यो भनेको के हो भन्दाखेरि स्लेभ्स अफ ल भनेको के भन्दाखेरि वी आर द स्लेभ्स अफ म्यानमेड ल भनेर भन्न खोजेको हो यो ल चाहिँ म्यानमेड ल भनेर भन्न खोजेको म्यानमेड किन भन्दाखेरि यदि उनी त्यो कानुन म्यानमेड भइदियो भने हामी चाहिँ स्लेभ भइरहेका हुन्छौँ सो द्याट वी मे बी फ्री वान सो द्याट वी मे बी फ्री भन्ने कुरा भयो त्यही भएर यो चाहिँ उनको एउटा चाहिँ स्टेटमेन्ट छ जुन स्टेटमेन्ट बारम्बार सोधिने गरिन्छ अब्जेक्टिभमा तपाईँहरू एलएलएममा पनि सोध्न सक्ने सम्भावना एकदम बढी हुन्छ अब्जेक्टिभमा त्यसै उनको यो पर्सपेक्टिभले के भन्छ भन्दाखेरि अहिले चाहिँ हामी म्यानमेड लकोमा चाहिँ उसमा एउटा चाहिँ बाध्यात्मक एउटा परिन एउटा चाहिँ उसमा एउटा त्यो बााउन्ड्रिजमा हामी अहिले सीमित छौँ भने हामी कुनै बेला चाहिँ फ्री हुन्छौँ कुन बेला फ्री हुन्छौँ यदि साँच्चीकै हाम्रो स्टेटमा चाहिँ नेचुरल ललाई हामीले फुल्ली इम्प्लिमेन्ट गर्न सक्यौँ भने बल्ल हामी फ्री हुन्छौँ भन्ने कुरा चाहिँ उनको त्यो कन्सेप्ट कहीँ रहिरहेको छ त्यसै गरी उनले ट्रु ल इज राइट रिजन इन अग्रिमेन्ट विथ नेचर भन्ने कुरा पनि उनले गरेका छन् ट्रु ल साँच्चै अर्थमा चाहिँ ल के हो भन्ने कुरामा चाहिँ ट्रु ल इज राइट रिजन इन अग्रिमेन्ट विथ नेचर भनेर उनले ट्रु ल इज राइट रिजन इन अग्रिमेन्ट विथ नेचर भन्ने कुरा चाहिँ उनले गर्छन् त्यसकारण यो साँचो अर्थमा चाहिँ त्यो ल मात्र त्यो साँचो अर्थमा ल हो जुन चाहिँ नेचरसँग कन्सिस्टेन्ट छ तथा नेचरसँग अग्री गर्छ नेचुरल एक्टिभिटिजहरूसँग अग्री गर्छ त्यो नै साँचो अर्थमा कानुन हो भन्ने कुरा चाहिँ यो मार्कस टुलिया सिसिरोले गरेका छन् त्यसकारण यिनको यो पर्सपेक्टिभलाई पनि यो जुरिस्प्रुडेन्समा एउटा मेजर पर्सपेक्टिभको रूपमा लिइन्छ सिसेरो पछाडि लगभग हाम्रो ग्रिक टाइम पिरियडको त्यो जुन डेभलपमेन्ट छ लको लगभग त्यहीँ समाप्त हुन्छ त्यस पछाडि हामी सेकेन्ड फेजमा आइपुग्छौँ लको डेभलपमेन्टमा हो बिचमा धेरै कुराहरू डेभलप भएका छन् जस्तो अब जस्टिनियन कोड हुनसक्छ बिचमा रोमन टाइम पिरियडमा उता ग्रिक टाइम पिरियडमा त धेरै डेभलप हुन पाएको छैन डेभलपमेन्ट हुन पाएको छैन पछि कानुनको डेभलपमेन्ट अथवा नेचुरल लको डेभलपमेन्ट तर यता तपाईँले यता रोमन टाइम पिरियडमा हेर्नुभयो भने त्यो पछि जस्टिनियनले एउटा छुट्टै कोड बनाएका छन् सेभेन्थ सेन्चुरीतिर आएर त्यो अथवा त्यस पछाडि बनेको टुवेल्भ टेबल्स अथवा त्यस पछाडि बनेको म्याग्ना कार्टा होइन 1250 बनेको यिनीहरू केही डकुमेन्टहरू छन् जसले नेचुरल ल अथवा चाहिँ लिबर्टीलाई उनीहरूले केही आधार मानेका छन् नेचुरल ललाई उनीहरूले रिगार्ड गरेका छन् यो विभिन्न डकुमेन्ट्सहरू बनाउने बेलामा तर ग्रिकमा चाहिँ यो लगभग एउटा त्यो एउटा ब्याड पिरियडको रूपमा चाहिँ पछिको एउटा ब्ल्याक पिरियडको रूपमा चाहिँ त्यस पछाडिको टाइम देखिन्छ जबसम्म इटालीमा चाहिँ यो रेनासा टाइम पिरियडको सुरुवात भएको थिएन अब त्यो रेनासा टाइम पिरियडको सुरुवात अथवा रिबर्थको सुरुवात हुनुभन्दा अगाडि चाहिँ फेरि यो ग्रिक टाइम पिरियड पछाडिको समय र त्यो रेनासा टाइम पिरियड त्यो भनेको मोडर्न टाइम पिरियड को सुरुवात हुनुभन्दा अगाडिको यो बिचको टाइम पिरियडलाई चाहिँ हामीले मेडिभल टाइम पिरियड भन्छौँ जुन टाइम पिरियड चाहिँ 12th-14th सेन्चुरीमा चाहिँ एक्जिस्ट गरिरहेको थियो भनेर भनिन्छ अब यो टाइम पिरियडलाई थियोलोजी अफ लको टाइम पिरियड पनि भन्छौँ हामीले जसरी अब
यतापछि सोसियोलोजिकल जुरिस्पेन्स पढिरहँदाखेरि हामीले सोसियोलोजी अफ ल भन्ने पढ्छौँ, लको सोसियोलोजी पढ्छौँ, यहाँ चाहिँ थियोलोजी, लको चाहिँ थियोलोजीको बारेमा बढी यहाँ चर्चा भएको थियो र त्यसका मेजर जुरिस्टहरू अगस्टाइन र एक्विनस भन्ने थिए। उनीहरूले चाहिँ चर्चलाई बढी पावर दिइरहेका थिए। अब त्यो बेलामा चर्च एउटा राइभलरी पावरको रूपमा चाहिँ जन्मिरहेको थियो। एकापट्टि राज्यको व्यवस्था थियो होइन, एकापट्टि राज्यको आफ्नो स्टेटको व्यवस्था थियो भने अर्कोपट्टि चाहिँ अब चर्चको व्यवस्था चाहिँ अर्कोपट्टि यता थियो होइन। अब यतापट्टि एउटा राज्य थियो, राज्य व्यवस्था थियो भने यतापट्टि चाहिँ चर्चको व्यवस्था चाहिँ थियो र यिनीहरूको बिचमा जहिले पनि पावर कन्फ्लिक्ट चाहिँ भइरहेको। राज्य व्यवस्था एकातिर छ, स्टेट छ एकातिर, अर्कोतिर चर्च छ, जहाँ जसले चाहिँ अब थियोलोजीलाई बढी प्रायोरिटी दिइरहेको छ अथवा चाहिँ रिलिजियस ललाई प्रायोरिटी दिइरहेको छ अथवा क्यानोन ललाई बढी प्रायोरिटी दिइरहेको छ चर्चले भने, अब स्टेटले चाहिँ फेरि स्टेट अथोरिटीलाई बढी प्रायोरिटी दिने खोजिरहेको हुन्छ र यिनीहरूको बिचमा सङ्घर्षको बिचमा चाहिँ यो जहिले पनि यो चर्च अलिकति माथि नै उभिएको थियो, यो चाहिँ अलिकति तल नै परेको थियो यो मेडिभल टाइम पिरियडमा। त्यसकारण युनिफर्म लजहरू अथवा अथोरिटेटिभ लजहरू त्यो बेलामा आउन सकेनन् र त्यो बेलामा चर्चको अथवा चर्चको पोपले जे भन्थे त्यो नै सभरेन थिए, चर्चको पोप नै सभरेन थिए भनेर भन्न सकिन्छ। त्यो टाइम पिरियड थियो यो जुन बेलामा चाहिँ रिलिजियस ललाई एकदमै धेरै प्रायोरिटीका साथ हेरिएको थियो र चर्चले स्टेटमाथि चाहिँ सुपेरियरिटी प्राप्त गरेको थियो भनेर भन्न सकिन्छ। त्यो बेलामा मेजर जुरिस्टहरू, यसको कन्ट्रिब्युटरहरू अथवा त्यो बेलामा हामीले हेऱ्यौँ भने यसको मेजर कन्ट्रिब्युटर्सहरू को थिए भन्दाखेरि, पहिलो चाहिँ अगस्टाइन, ही वाज द सिनियर मोस्ट अथोरिटी इन चर्च, सेन्ट अगस्टाइन, जसले चाहिँ ल इज इक्विभ्यालेन्ट टु नेचुरल ल इज इक्विभ्यालेन्ट टु चर्च ल भनेर चाहिँ उनले भनेका थिए। नेचुरल ल इज इक्विभ्यालेन्ट टु चर्च ल भनेर उनले भनेका थिए। त्यसकारण चाहिँ उनले नेचुरल ल भनेकै चर्च ल हो अथवा चर्च ल जे हो त्यो चाहिँ नेचुरल ल हो, किन भन्दाखेरि चर्च लको इभल्भमेन्ट पनि गडबाट भएको र नेचुरल लको इभल्भमेन्टबाट पनि एउटा सुपेरियर पावरबाट भएको। त्यसकारण यी दुइटैको इभल्भमेन्ट यदि सुपेरियर पावर हो भने त्यसो भए चर्च ल इक्वल्स टु गड नेचुरल ल भनेर चाहिँ उनले त्यो आफ्नो धारणा राखेका थिए। त्यसकारण यिनले चाहिँ जुन धारणा राखे यो धारणा त्यो बेलामा मेडिभल टाइम पिरियडमा एउटा मेजर डोमिनेन्ट एउटा कन्सेप्टको रूपमा चाहिँ रहिरहेको थियो। त्यसकारण यिनको त्यो त्यो कमान्ड अथवा चाहिँ कमान्ड चर्चको कमान्ड नै ल भन्ने कुरा चाहिँ चर्चको कमान्ड नै ल भन्ने कुरा उनले चाहिँ नेचुरल ल भन्ने कुरा चाहिँ उनले स्थापित गरेका थिए। त्यसकारण यिनको त्यो बेलाको एउटा मेजर कन्सेप्ट थियो। त्यही भएर यिनले चाहिँ अनकन्डिसनल सोभरनिटी अफ चर्च, चर्च नै सोभरेन हो र सोभरेन चाहिँ एब्सोल्युट सोभरेन हुन्छ र त्यो चाहिँ चर्चले प्रयोग गरिरहेको छ भने चाहिँ उनले त्यो पछिको जुन अस्टिनको कन्सेप्ट अथवा चाहिँ थोमस हब्सको कन्सेप्ट जुन एब्सोल्युट सोभरनिटीको कन्सेप्ट छ त्यो चाहिँ असीमित तपाईँको सार्वभौम सत्ताको प्रयोग त्यो भनेको अझ कसरी भनौँ भन्दाखेरि त्यो चाहिँ कुनै पनि लले लिमिट नगर्ने त्यो भनेको हामीले हेऱ्यौँ भने चाहे राणाकालमा भनौँ मूलत असीमित सार्वभौम सत्ताको प्रयोग त्यो बेलाका श्रीतिन महाराजहरूले गरिरहेका थिए। कानुन आफैले बनाउँथे, कुनै कानुन बनाउने निकाय थिएन, आफैले कानुन बनाउँथे र आफै शासित हुन्थे तर उनीहरू आफैले चाहिँ कानुन मान्नुपर्ने अवस्थाको बाध्यता थिएन किन भन्दाखेरि त्यो रुल अफ ल त्यो बेलामा एक्जिस्ट गरिरहेको थिएन। त्यसकारण त्यो एब्सोल्युट सोभरनिटी चर्चले प्रयोग गरिरहेका थिए र चर्चले बनाएको ल सबैले मान्नुपर्ने भन्ने खालको बाध्यात्मक व्यवस्था त्यो बेलामा सृजना भएको थियो। त्यसको मेजर एउटा चाहिँ प्रोपाउन्डर यो अगस्टाइन थिए भनेर भन्न सकिन्छ र उनको पुस्तक द सिटी अफ गड भन्ने पुस्तकमा चाहिँ उनको त्यो मेजर एक्सप्लेनेसन चाहिँ पाइन्छ। सिटी अफ गड भन्ने उनको पुस्तक छ, त्यो पुस्तकमा चाहिँ मेजर एक्सप्लेनेसन पाइन्छ। अब यस पछाडि अगस्टाइन पछाडि सँगसँगै दुईवटा मेजर जुरिस्टहरू हुन् जसले चाहिँ यो मेडिभल टाइम पिरियडमा ठुलो कन्ट्रिब्युट गरेका छन्। अर्का चाहिँ सेन्ट थोमस एक्विनस भन्ने व्यक्ति छन्, सेन्ट थोमस एक्विनस जसको बुक चाहिँ सोम्मा थियोलोजिका भन्ने पुस्तक छ र उनले चाहिँ अब यो चर्च ललाई अलिक बढी इन्डेप्थ र अलिकति बढी लिबरल पोइन्ट अफ भ्यूबाट व्याख्या गरेका छन्। जस्तो अगस्टाइनले फुल्ली हि इज कन्सन्ट्रेटेड अन चर्च ल तर यता एक्विनसले हेर्नुभयो भने हि इज क्वाइट लिबरल अबाउट दि इन्टरप्रिटेसन अफ ल, अबाउट दि कन्सेप्ट अफ ल, नेचुरल ल। त्यहाँ के छ भन्दाखेरि यिनकोमा अलिकति बढी फ्रिडम अथवा चाहिँ लिबर्टी के छ भन्दाखेरि यिनको लिबरल थ्योरी अलिकति किन छ भन्दा यिनले चर्चले जे भन्छ र चर्चले जे आधा
जे कमान्ड गर्छ त्यसलाई मात्र ल मान नमानेर अलिकति त्यो चर्च भन्दा बाहिरका अथवा चाहिँ त्यो रिलिजियस ल भन्दा परका कुराहरुमा कहिलेकाही के पनि हुन सक्छ भन्दाखेरि म्यान मेड ल लाई पनि हामीले ठाउँ दिनु पर्छ किन भन्दाखेरि रिलिजियस ल लाई मात्र हामीले आधार मान्ने हो भने त्यो रिलिजियस ल को फेरि यसको चाहिँ एक्जिस्टेन्सी लङ टर्म हुन सक्दैन किन भन्दाखेरि त्यो चाहिँ फेरि कहिलेकाहीँ आर्बिट्ररी हुनसक्छ र आर्बिट्ररी भयो भने त्यसको विरुद्धमा चाहिँ फेरि रिवर्ड हुनसक्छ त्यसकारण चाहिँ लको एउटा बिचमा सेकुलर कन्सेप्ट अलिकति ल्याउने खालको चाहिँ जुरिस्ट थोमस अक्विनस हुन् जसले चाहिँ ललाई अलिकति लिबरल पोइन्ट अफ भ्यूबाट नेचुरल ललाई केवल खालि चर्चको ल मात्र ल होइन भनेर यिनले चाहिँ ललाई चार प्रकारमा चाहिँ बाँडेका छन् एउटा एटर्नल ल भन्छन् उनले एउटा डिभाइन ल भन्छन् उनले अर्को नेचुरल ल भन्छन् उनले र म्यानमेड ल भन्छन् र अर्को म्यानमेड ल भनेर यसरी चार प्रकारका कानुनमा चाहिँ उसले कानुनलाई विभाजन गर्छ नेचुरल ललाई यसरी एटर्नल ल डिभाइन ल नेचुरल ल र म्यानमेड ल अथवा पोजिटिभ ल भनेर भन्छन् उनले त्यसकारण यो पोजिटिभ लको कन्सेप्ट सुरुमा चाहिँ ल्याउने व्यक्ति सेन्ट थोमस अक्विनस नै हुन् उनले जुन खालको डिभिजन गरे लजहरूको चार प्रकारमा चारवटा क्लासिफिकेसनमा उनले जुन डिभाइड गरे त्यसले कता कता अब म्यानमेड ललाई पनि ठाउँ दिइरहेको थियो नेचुरल ललाई ठाउँ दिइरहेको थियो नेचुरल ललाई छुट्टै एउटा चाहिँ रिजनमा आधारित ल भनेर भनिरहेको थियो डिभाइन भनेको एउटा सुपिरियर पावरमा आधारित र त्यो भनेको गडमा आधारित र भन्नु हुनसक्छ अनि एटर्नल ल भनेको यो चाहिँ एभर नेभर एन्डिङ ल एटर्नल ल भनेर जुन चाहिँ अब गडको डाइरेक्सनबाट आउने ल भनेर भनिरहेका थिए अब डिभाइन भनेको त एउटा सुपिरियर अथोरिटी एउटा स्क्रिप्चर्सहरूबाट आउने लजहरू भइहाले त्यसरी चाहिँ उनले ललाई विभिन्न क्लासिफिकेसनमा उनले डिभाइड गरेका थिए जुन क्लासिफिकेसनलाई पछि यिनको जुन म्यानमेड ल अथवा चाहिँ पोजिटिभ लको जुन क्लासिफिकेसनको पार्ट थियो त्यो पार्टलाई पछि पोजिटिभ स्कुल अफ लले एउटा मेजर आफ्नो चाहिँ बेसिस मानेर उसले लको कन्सेप्ट दिएको छ त्यसकारण यो त्यो मानेमा चाहिँ यो यिनको कन्सेप्ट चाहिँ अलिकति बढी लिबरल थियो भनेर भन्न सकिन्छ अगस्टाइनलाई हामीले आधार मान्ने भने अब यो फ्राइडम्यानको एउटा चाहिँ कन्क्लुजन के छ भन्दाखेरि त्यो कन्क्लुजनमा चाहिँ उनले पाँचवटा कुरामा चाहिँ यो मेडिभल लको कन्क्लुजन के हो भन्ने कुरामा फ्राइडम्यानको लिगल थ्योरी भन्ने पुस्तक तपाईँले हेर्नुभयो भने फ्राइडम्यान यो फ्राइडम्यानको लिगल फ्राइडम्यानले लेखेको पुस्तकको नाम के हो भनेर पनि सोधिरहेको हुन्छ अथवा लिगल थ्योरी पुस्तक कसले लेखेको भनेर तपाईँलाई सोधिरहेको हुन्छ लिगल थ्योरी भन्ने पुस्तक कसले लेखेको यो बुकको नाम उनको फ्राइडम्यानको बुकको नाम तपाईँले चाहिँ यो यसो ख्याल गर्नुभयो भने तपाईँहरूलाई इक्जाममा यो एकदम सोध्न सक्ने चान्स आइसान्छ उनले आफ्नो त्यसमा चाहिँ के भनेका छन् भन्दाखेरि किताबमा फ्राइडम्यानको लिगल थ्योरीमा स्टेट एन्ड पोलिटिकल इन्स्टिट्युसन्स वेयर ग्रेजुअली भ्यालुड एज ह्युमन गुड भनेर जति पनि स्टेटको एउटा मेकानिजमको इन्भल्भमेन्ट भएको छ अथवा चाहिँ इन्स्टिट्युसन्सहरूको इन्भल्भमेन्ट भएको छ तिनीहरू चाहिँ ह्युमन गुडका लागि भएको भनेर पहिलो कुरा भन्छन् उनले होइन स्टेटको इभोल्युसन चाहिँ स्टेटको इभोल्युसन चाहिँ ह्युमन गुडका लागि भएको भन्ने कुरा गर्छन् एउटा ह्युमन गुडका लागि होइन स्टेटको इभोल्युसन त्यस पछाडि उनले अर्को कुरा के गर्छन् भन्दाखेरि यो क्रिस्चियनिटी इज द हाइएस्ट ल भनेर भन्छन् त्यही भएर उनले चाहिँ मेजर उनले चाहिँ फोकस क्रिस्चियनिटीमा दिन्छन् क्रिस्चियनिटीको ललाई उनले मेजर फोकस दिन्छन् त्यसै गरी अर्को फोकस उनले चर्च र स्टेट चाहिँ डुअल एक्जिस्ट गर्नुपर्छ र यिनीहरूको बिचमा ब्यालेन्स गर्नका लागि पनि चर्चको र स्टेटको दुवैको एक्जिस्टेन्स हुनु आवश्यक छ जस्तो अब अघि अगस्टाइनको कुरा गर्यो भने उनले चाहिँ स्टेटको स्टेटलाई चाहिँ एकदम माइनर भ्यालुमा राख्छन् भने चर्च इक्वल्स टु स्टेट भन्ने कुरा चाहिँ यिनीहरूले यो एक्विनसले चाहिँ आधार मान्छन् त्यही भएर यो चर्च र स्टेटको चाहिँ दुइटैको एक्जिस्टेन्स भयो भने यसले चाहिँ पावर ब्यालेन्स गर्छ है त्यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ नागरिकहरूको राइट्सको चाहिँ सेक्योर हुन्छ भोलि चर्च पनि अथोरिटेटिभ भएर नागरिकहरूको राइट्सहरूलाई कटेल गर्न सक्दैन र स्टेट पनि कटेल गर्न सक्दैन किन भन्दाखेरि जब दुईवटा पावर एक्जिस्ट गर्छ भनेर चाहिँ यिनले त्यो भन्छन् र अर्को जति पनि लजहरू छ त्यो सबै लजहरूको सोर्स भनेको मेन सोर्स भनेकै गड हो भन्ने कुरा चाहिँ एउटा उनले आधार मान्छन् र त्यसै गरी उनले प्राइभेट प्रपर्टी नै एउटा त्यस्तो आधार हो जसले चाहिँ लको इन्भल्भमेन्टमा चाहिँ कन्ट्रिब्युसन गरिरहेको भन्ने कुरा गर्छन् त्यसकारण प्राइभेट चाहिँ एउटा मेजर आधार हो प्राइभेट प्रपर्टी जसले गर्दाखेरि चाहिँ लको इन्भल्भमेन्टमा ठुलो यसले प्रायोरिटी दिइरहेको छ भन्ने कुरा चाहिँ उनले राख्छन् लगभग यो कन्क्लुजन चाहिँ उनले निकाल्छन् यो चाहिँ यो मिडिएबल टाइम पिरियडको कन्क्लुजन त्यसकारण चाहिँ उनको फ्राइडम्यानको यो कन्क्लुजनले धेरैले आधार मानेर अध्ययन गरिरहेका छन् अब यति कुराहरू गरिसके पछाडि अब त्यसो भए मोडर्न टाइम पिरियडमा चाहिँ नेचुरल लको एक्जिस्टेन्स कस्तो छ भनेर हेऱ्यौँ भने लगभग हाम्रो चाहिँ नेचुरल लको ग्रोथमा यो अन्तिम टाइम पिरियड पनि हो हामी मेजर
नेचुरल ललाई चाहिँ तीनटा टाइम पिरियड एउटा चाहिँ ग्रिक टाइम पिरियड अथवा चाहिँ एन्सियन्ट टाइम पिरियड जहाँ भित्र चाहिँ ग्रिक र रोमन्सहरू छन् त्यस पछाडि हामी यो मेडिभल टाइम पिरियडमा के हामी चर्चा गरिरहेका हुन्छौँ भने अब मोडर्न टाइम पिरियड रेनासा टाइम पिरियड हो यो 21st भन्दा पनि यो चाहिँ यो चाहे फिलोसफीको भनौँ अथवा चाहिँ यो चाहे हामी साइन्सको भनौँ अथवा चाहिँ लिट्रेचरको भनौँ यसको यदि रिबर्थ भएको कुनै टाइम पिरियड छ भने त्यो रेनासा टाइम पिरियड हो. तपाईँले धेरै सुन्नु पनि भएको छ रेनासा टाइम पिरियड भनेर जुन चाहिँ इटालीबाट सुरु भएको हो र पछि यो युरोपभरि फैलियो भने जस्तो जेम्स वाटको स्टिम इन्जिन अथवा चाहिँ लियोनार्डो दा भिन्सीको चाहिँ त्यो पेन्टिङ मोनालिसा अथवा अलिघरि दाँतेका त्यो बेलाका लिट्रेचर्सहरू यी जति पनि इन्भल्भमेन्ट यिनीहरूको भएको छ त्यो चाहिँ रेनासा टाइम पिरियडमा भएको छ र त्यही टाइम पिरियडमा चाहिँ लको पनि एउटा रिभाइभलको टाइम पिरियड थियो. किन भन्दाखेरि यतापट्टि चर्चले आफ्नो पावर छोड्न नचाहने उतापट्टि चाहिँ फेरि स्टेटले पनि आफ्नो चाहिँ त्यो स्ट्रगल पावर अक्वायर गर्नका लागि स्ट्रगल गर्न नछोड्ने एउटा दुईवटा राइभलरी फोर्स त्यो बेलामा एक्सिस्ट गरिसके पछाडि अब लको एउटा फरक ढङ्गबाट स्टेट अथोरिटीको कन्सेप्टबाट होइन त्यो चाहिँ राज्यलाई मेजर अथोरिटीमा राख्नुपर्छ भन्नेवाला कन्सेप्टबाट अथवा एउटा नेसनलिजमको कन्सेप्टबाट त्यो त्यहाँभन्दा अगाडि त रिलिजियस भ्याल्युजहरू र रिलिजियस बिलिफको आधारमा समाज चलिरहेको थियो सोसाइटी चलिरहेको थियो भने अब होइन अब नेसनलिजमको एउटा चाहिँ बेसलाइनबाट समाज चल्नुपर्छ. नेसनलिजमको बेसलाइनबाट समाज चल्ने हो भने राज्यले आफ्नो लागि आफै कानुन बनाउनुपर्छ भन्नेवाला अवधारणा सुरु भइसके पछाडि त्यसो भए त्यो राज्यले आफ्नो लागि आफै कानुन बनाउनका लागि अप्नाउने माध्यम के हो त अथवा मेकानिजम के हुनसक्छ त्यो प्रोसेस के हुनसक्छ भनेर चाहिँ एउटा नयाँ एउटा चाहिँ फरक थट एउटा चाहिँ प्रोग्रेसिभ थट सुरु भएको टाइम पिरियडलाई हामीले मोडर्न टाइम पिरियड भन्छौँ र जसको मेजर कन्ट्रिब्युटरहरू यो हब्स लक र रुसो हामीले मानिरहेका छौँ यो होइन हब्स लक र जन लक र हामीले रुसो यिनीहरू चाहिँ मेजर कन्ट्रिब्युटर हामीले मानिरहेका हुन्छौँ तर यस यिनी मात्र हुन् त होइनन् किन भन्दाखेरि यिनीहरूको कन्ट्रिब्युसन हुनुभन्दा अगाडि यो ह्युगो ग्रोसियस भन्ने एकजना व्यक्ति छन् त्यो ह्युगो ग्रोसियसले पनि ठुलो रोल प्ले गरेका छन् गर्नका लागि त्यो तिनवटा कुराको सेक्युरिटीका लागि चाहिँ अब हामीलाई चाहिने भनेको के हो अब हामीलाई चाहिने भनेको राज्य व्यवस्था होइन अब हामीलाई चाहिने भनेको यो एक्जिक्युटिभ होइन त्यसपछि जुडिसियरी चाहिएला हामीलाई होइन त्यस्तै गरी जुडिसियरी त्यस पछाडि हामीलाई लेजिस्लेचर चाहिएला त्यसै गरी हामीले आधार मान्यो भने अर्को लेजिस्लेचर चाहिएला यसरी तिनवटा राज्य व्यवस्था अनि यो गभर्मेन्टका चाहिँ विभिन्न अरू निकायहरू हुनसक्छन् जसले चाहिँ यिनीहरूमाथि रुल गर्न सक्छन् यसरी चाहिँ एउटा सोसाइटीमा इन्डिभिजुअल्सहरू छन् त्यो इन्डिभिजुअल्सहरू बिचमा चाहिँ जुन खालको ट्रस्ट ब्रेक भइरहेको छ त्यो भनेको के भन्दाखेरि यहाँ चाहिँ अब बलियाहरूले कमजोरहरूलाई चाहिँ शासित गर्ने अथवा कमजोरको प्रपर्टी चोर्ने अथवा चाहिँ कमजोरहरूले अलिकति एक्सप्लोइटेसन सहनुपर्ने अवस्था आइसके पछाडि उनीहरूको लाइफको कुरा आउँछ उनीहरूको लिबर्टीको कुरा आउँछ उनीहरूको प्रपर्टीको कुरा आउँछ यदि यो सबै कुरालाई हामीले सेक्योर गर्ने भने राज्य व्यवस्था खडा गरेर उनीहरूलाई के गर्नुपर्छ राज्यको संविधान पनि उनीहरूलाई बनाउनु दिनुपर्छ कन्स्टिट्युसन पनि उनीहरूले बनाउँछन् होइन लजहरू पनि उनीहरूले बनाउँछन् र पुलिस पावर पनि उनीहरूले खडा गर्छन् र यो पुलिस पावर यिनीहरूको बेसिसमा चाहिँ उनीहरूले शासन गर्छन् होइन यो यहाँको चाहिँ राज्य व्यवस्थाले भनेर चाहिँ यसले भन्छन् यो थोमस हब्सले भन्छन् तर लकले के भन्छन् भन्दाखेरि लकले होइन त्यसो होइन हाम्रो सोसाइटीमा केवल लाइफ के अरे यो लाइफ लिबर्टी र प्रपर्टी तिनटैलाई हामीले आधार मान्यो भने यो तिनटैको चाहिँ अभाव होइन हाम्रो समाजमा अभाव के को भन्दाखेरि यो प्रपर्टीको चाहिँ सेक्युरिटीको अभाव हो लाइफ लिबर्टीको सेक्युरिटीको अभाव छैन किन भन्दाखेरि लाइफ लिबर्टीको यदि हामीले सेक्युरिटीको जिम्मा हामीले हाम्रो राज्य व्यवस्थालाई दियौँ भने राज्य व्यवस्थाले भोलि हामीमाथि नै हावी भएर त्यो अटोक्रेटिक भइदिन सक्छ र अटोक्रेटिक भयो भने त्यो बेलामा हाम्रा सबै लिबर्टीहरू कटल गरिदिन सक्छ त्यो बेलामा इमर्जेन्सी पावर लगाइदिन सक्छ उसले आफूले चाहेको राज्य व्यवस्थाको विरुद्धमा भोलि कसैले क्रिटिसाइज गर्यो भने त्यो बेलामा चाहिँ सबै त्यसपछि हाम्रो पावर चाहिँ कटल गरिदिन सक्छ त्यसकारण त्यो बेलामा हामीले लाइफ र लिबर्टीको जिम्मा नदिउँ केवल प्रपर्टीको मात्र जिम्मा दिउँ भनेर चाहिँ लकले भनेका हुन् यिनले चाहिँ प्रपर्टीसम्मको चाहिँ जिम्मा दिउँ भनेर भनेका हुन् कसलाई त्यो चाहिँ राज्य व्यवस्थालाई त्यो राज्य व्यवस्थाको खडा कसरी हुन्छ भन्ने कुरा चाहिँ खडा चाहिँ अब त्यो कन्ट्र्याक्ट यिनीहरूले यसरी गर्छन् कि त्यो कन्ट्र्याक्ट चाहिँ जस्तो अब संविधानमा के लेख्छ भन्दाखेरि संविधानमै उनीहरूले चाहिँ पाँच वर्षमा निर्वाचन हुनेछ र पाँच वर्षमा भएको निर्वाचनबाट छानिने जो व्यक्तिहरू हुन्छ तिनीहरूले चाहिँ राज्यको चाहिँ सोभरेन पावर प्रयोग गर्छन् भन्ने कुरा चाहिँ उनीहरूले संविधानमा लेख्छन् जसरी अहिले हाम्रो संविधानमा लेखिएको छ संविधानमा के छ हामी सोभरेन पावर हामीसँग त निहित छ हामी नेपाली जनतामा सार्वभौम सत्ता त निहित छ तर त्यो सार्वभौम सत्ताको प्रयोग चाहिँ फेरि पार्लियामेन्टले गरिरहेको छ र पार्लियामेन्टले जे डिसिसन गर्छ त्यो हामीलाई मान्य हुन्छ किन भन्दाखेरि हामीले पाँच वर्षको लागि पढाइसकेका छौँ भोलि उनीहरू दुई तिहाईबाट कुनै पनि निर्णय गरे भने त्यो हामी सम्पूर्ण नेपाली जनताले मान्नुपर्ने हुन्छ किन भन्दाखेरि
उनीहरू हाम्रो सभरेन रिप्रेजेन्टेटिभ्सहरू हो, हाम्रो रिप्रेजेन्टेटिभ उनीहरू हो, त्यसकारण उनीहरूले जे कानुन बनाए पनि हामीले मान्नुपर्ने अवस्था आउन सक्ने हुन्छ. किन भन्दाखेरि हामीले हाम्रो सभरेनिटी 5 वर्षका लागि उनीहरूलाई एक्सर्साइज गर्नका लागि दियौँ. हामी सभरेन त्यो सभरेन पावर मार्फत उनीहरूलाई चाहिँ हाम्रा रिप्रेजेन्टेटिभ बनाएर हामी तिमीहरूबाट रुल हुन्छौँ, तिमीहरूबाट हामी गाइडेड हुन्छौँ, तिमीहरूले जे गर्छौ त्यो हामीले गरे सर हो, तिमीहरूले जे निर्णय गर्छौ त्यो हामी सबैले मान्छौँ, तिमीहरूको बहुमत जे हुन्छ हामी सबैले मान्छौँ. किन भन्दाखेरि तिमीहरूले नै हामीलाई रिप्रेजेन्ट गरिरहेको छौ, त्यसकारण तिमीहरूले निर्णय गरेको निर्णय हामी सबैका लागि मान्य हुन्छ भनेर हामी जसरी पठायौँ 5 वर्षको लागि हामीसँग केही पनि हामीसँग त्यो नमान्ने कारणै छैन, आधारै छैन. किन भन्दाखेरि हामीले त्यो कबुलियतनामा पहिले नै गरिसकेका छौँ त्यो निर्वाचन मार्फत, होइन. अब त्यसरी लाइफ लिबर्टी र प्रोपर्टी हामीले त्यसरी दिने हो हाम्रो जिम्मा, र उनीहरूले हामीलाई सुरक्षा दिन्छ पुलिस पावर बनाएर, यहाँ चाहिँ विभिन्न मेकानिजमहरू खडा गरेर, यहाँ विभिन्न इन्स्टिट्युसनहरू खडा गरेर हामीलाई सुरक्षा दिन्छ. त्यसमा चाहिँ यिनीहरूको भनाइ के भन्दाखेरि हब्सको लक्रो र रुसोको हब्सले चाहिँ लाइफ र लिबर्टी र प्रपर्टी तिनटै जिम्मा दिउँ भन्छन्. त्यो भनेको हामीले एकपटक निर्वाचित गरिसके पछाडि उसले अब एब्सोल्युटली आफ्नो पावर प्रयोग गर्न पाओस् न, हामीले किन उसलाई कटेल गर्ने हो र, किन हामीले निर्वाचन गरिसके पछाडि निर्वाचित गरिसके पछाडि उसले त्यो सम्पूर्ण पावर उसले प्रयोग गर्न पाउनुपर्छ. लाइफ लिबर्टी र प्रपर्टीको जिम्मा उसलाई दिनुपर्छ. उसले भोलि होइन अब तिमीहरूले बोलेको कुरामा भोलि सार्वभौम सत्तामाथि हनन पुग्छ, अथवा चाहिँ यहाँको अन्य कुरामा चाहिँ हनन पुग्छ, हाम्रो राष्ट्रिय अखण्डतामाथि हनन पुग्छ भने त्यो बेलामा पनि उसले अब चाह्यो भने कानुन बनाउन सक्छ. किन भन्दाखेरि त्यस्तो खालको चाहिँ तपाईँले अभिव्यक्ति नदिनुहोस् भनेर त्यो अभिव्यक्ति रोक्नका लागि उसले कानुन बनाउन सक्छ. रेगुलेट गर्नका लागि उसले टिकटक बन्द गरिदिन सक्छ. हामीले खालि मसँग चाहिँ फ्रिडम अफ ओपिनियन छ भन्दैमा मैले त्यो अनलिमिटेड फ्रिडम त पाएको होइन नि त, तर राज्यले त्यो मलाई रोकिदिन सक्छ, कटर गरिदिन सक्छ, टिकटक बन्द गरिदिन सक्छ. किन भन्दाखेरि त्यो जिम्मा हामीले राज्यलाई दिइसकेका छौँ, भनेको त्यो लिबर्टीको जिम्मा पनि हामीले अथवा त्यो फ्रिडमको जिम्मा पनि हामीले राज्यलाई दिइसकेका छौँ. सबै कुराको जिम्मा हामीले राज्यलाई दिइसकेका छौँ. राज्यले जति जे भन्छ त्यो हामीले मान्नुपर्छ. किन भन्दाखेरि राज्यलाई हामीले 5 वर्षका लागि हाम्रा प्रतिनिधिहरू पठाएर शासन गर्नका लागि हामीले त्यो उनीहरूलाई भ्यालिडिटी दिइसकेका छौँ. त्यसकारण उसले जे भन्यो त्यो हामीले सबै मान्नुपर्छ, र त्यो लेभलसम्म उसले काम गर्न पाउनुपर्छ भन्ने मान्छे चाहिँ हब्सन भने लकले चाहिँ होइन, यो लाइफ लिबर्टी प्रपर्टी सबैको जिम्मा होइन, प्रपर्टीको मात्र पनि त्यो पनि जहाँ चाहिँ इन्सिक्युरिटी छ. भोलि फेरि प्रपर्टीको जिम्मा राज्यलाई दिने हो भने राज्यले हाम्रो प्रपर्टीको सुरक्षा गर्ने, सम्पत्तिको सुरक्षा गर्ने भने यसको मतलब यो होइन कि भोलि फेरि उसले चाहिँ होइन मलाई त खेल मैदान बनाउनु थियो, मलाई बाटो एक्सटेन्ड गर्नु थियो भन्ने आधारमा चाहिँ उसले फेरि हाम्रा जग्गाहरू मिसिदिनु भएन. त्यो प्रपर्टी सेक्योर गर्ने कुरामा मात्र हो, प्रपर्टी फेरि अप्टेन गर्ने कुरामा चाहिँ फेरि राज्यलाई हामीले त्यो अधिकार दिनु हुँदैन. तर अब हामीले हाम्रो संविधानमा अधिकार दिएका छौँ, राज्यले हाम्रो जुन सुकै भए पनि प्रपर्टी लान सक्छ यदि त्यो पब्लिक कजका लागि उसले काम गर्दैछ भने. त्यसकारण त्यो पब्लिक कजको न्यूमा राज्यले हाम्रो प्रपर्टी खोज्नु हुँदैन भन्ने मान्छे चाहिँ लक हुन्. त्यही भएर सकेसम्म सभरेनलाई चाहिँ आफ्नो हातमा राख है, त्यो जो रोलर छ रुलरलाई चाहिँ आफ्नै हातमा राख सकेसम्म भन्ने मान्छे चाहिँ लक हुन्. त्यसलाई चाहिँ अलिकति बढी पावर उसले एक्सर्साइज गर्ने बित्तिकै भोलि हाम्रो उसले लिबर्टी कटेल गर्छ भन्ने मान्छे चाहिँ लक हुन्. हब्सले चाहिँ के हुन्छ, अब एकपटक दिइसकेपछि जति पनि एक्सर्साइज गरोस्. त्यही भएर हब्सको कन्सेप्टलाई चाहिँ अनलिमिटेड सभरिनिटीको कन्सेप्ट भन्छ, अनलिमिटेड सभरिनिटीको कन्सेप्ट हो यो. तर यता लकको चाहिँ लिमिटेड सभरिनिटीको कन्सेप्ट हो, अब लिमिटेड सभरिनिटी किनभने सभरिन पावर चाहिँ लिमिटेड हुनुपर्छ भन्ने कुरा चाहिँ यिनले गर्छन् हब्सले. अब यता रुसोको कुरा गर्ने हो भने अर्को एकजना विद्वान छन् रुसो, उनले चाहिँ अब त्यसो गर्नुभन्दा पनि कसैलाई जिम्मा दिनुभन्दा पनि एउटा यस्तो स्टेट मेकानिजम बनाऊ जुन स्टेट मेकानिजममा रुलरको एकदमै त्यो नोमिनल रोल मात्र होस्, रुलरको धेरै रोलै नहोस्, उनीहरू चाहिँ एउटा निमित्तको रूपमा मात्र उनीहरू स्थापित हुन्, तर त्यसमा बाँकी सबै कामहरू चाहिँ हामी आफैको सहमतिको डकुमेन्टले हाम्रा आफैले बनाएका लको आधारमा चलोस् भन्ने चाहिँ रुसोको कन्सेप्ट हो, जसलाई उनले चाहिँ यसलाई पिपल सभरिनिटीको कन्सेप्ट पनि भन्छन्. अब रुसोको त्यो कन्सेप्टलाई उनले के भन्छन्, पिपल सभरिनिटीको कन्सेप्ट पनि भन्छन्. रुसोको कन्सेप्टलाई पिपल्स सभरिनिटीको कन्सेप्ट पनि भन्छन् उनलाई, होइन. यो तपाईँलाई तिनटै इक्जाममा सोध्छ है, एब्सोल्युट सभरिनिटी कसको हो भन्ने सोध्छ, अथवा अनलिमिटेड सभरिनिटी, एब्सोल्युट सभरिनिटी हब्सको, लिमिटेड सभरिनिटी कन्सेप्ट कसको लकको हो, पिपल्स सभरिनिटीको कन्सेप्ट कसको रुसोको हो. अब पिपल्स सभरिनिटीमा चाहिँ उनले यो जनताले आफूले आफ्नो जुन दस्तावेज तयार पार्छन्, जुन डकुमेन्ट उनीहरूले बनाउँछन्, जुन सहमति उनीहरूले गर्छन् सरकार फर्मेसनका लागि, त्यो सहमतिको बेसिसमा उनीहरूले चाहिँ रुल गरोस्. सरकार भनेको खालि एउटा पात्र मात्र होस्, सरकारलाई हामीले पावर दिनु नै हुँदैन, पावर सबै हामी आफैले एक्सर्साइज गर्नुपर्छ. हाम्रो चाहिँ एउटा कन्ट्र्याक्चुअल बेसिसमा हामीले एक्सर्साइज गर्नुपर्छ. रुललाई एकदम मिनिमल पावर दिनुपर्छ, खालि त्यो एउटा फेसिलिटेटरको मात्र हामीले रोल दिनुपर्छ. हामीले कुनै सभरेन पावर सुम्पिने होइन, फेसिलिटेटरको रोल मात्र सुम्पिने हो. त्यो सभरेन पावर हामीले कहिले पनि उनीहरूलाई दिनै हुँदैन.
त्यसकारण त्यो सभरेन पावर हामी सबैले एक्सेस गर्नुपर्छ र उनीहरूलाई फेसिलिटेटरको रूपमा मात्र हामीले इस्टाब्लिस गर्नुपर्छ. त्यसका लागि त्यो अनुसारको हामीले लज र रुल्स रेगुलेसन्सहरू अथवा कन्स्टिट्युसनहरू जे बनाउने हो त्यसैको बेसमा बनाउनुपर्छ भन्ने कुरा चाहिँ रुसोले गर्छन्, जसलाई जसको कन्सेप्ट चाहिँ पिपल सभरेन्टी भनेर भनिन्छ. यसरी विभिन्न विद्वानहरू मूलत तिनवटा विद्वानहरूले विभिन्न कोणबाट यो सभरेन्टीको कन्सेप्ट कस्तो हुनुपर्छ, स्टेटको क्रिएसन कस्तो हुनुपर्छ, होइन इन्डिभिजुअल्सहरूको लिबर्टीको कुरा, प्रपर्टीको कुरा अथवा चाहिँ फ्रिडमको कुरालाई चाहिँ कसरी रेगुलेट गर्नुपर्छ भन्ने विषयमा जुन आफ्नो एउटा पर्सपेक्टिभ धारणा राखेका हुन् त्यसलाई चाहिँ सोसियल कन्ट्र्याक्ट थ्योरी भनेर भन्छ. र यो मोडर्न टाइम पिरियडको एउटा मोस्ट डोमिनेन्ट एउटा पछिको फिलोसफी पनि भएको थियो. अब यसरी हेर्दाखेरि लगभग हामीले तिनवटा चाहिँ थ्योरिजहरूलाई अथवा तिनवटा टाइम पिरियडलाई हामीले विभिन्न चरणमा चाहिँ हामीले अध्ययन गऱ्यौँ. मूलत हाम्रो अध्ययनको विषयवस्तु चाहिँ आज यो रोमन टाइम र ग्रिक टाइम पिरियडमा चाहिँ नेचुरल लको पोजिसन कस्तो थियो, त्यस पछाडि मेडिभल टाइम पिरियडमा कस्तो रह्यो र त्यस पछाडि यो मोडर्न टाइम पिरियडमा कस्तो रह्यो भनेर तपाईँहरूलाई क्वेसन एकदम जेन्युनली र बारम्बार सोधिरहेको क्वेसन के भन्दाखेरि नेचुरल लको चाहिँ विभिन्न टाइम पिरियडमा चाहिँ डेभलपमेन्ट कसरी भएको छ भनेर तपाईँहरूलाई लङ क्वेसनमा सोध्छ. अर्को कुरा तपाईँहरूलाई चाहिँ के सोध्न सक्छ भन्दाखेरि यो सोसल कन्ट्र्याक्ट थ्योरिजको बारेमा पनि तपाईँले इन्डिभिजुअली एउटा क्वेसन सोध्न सक्छ, सर्ट क्वेसन पनि. अब भोलि फेरि कम्पेयर गर भनेर सोध पनि सोध्न सक्छ. नेचुरल लको बेस र पछि पोजिटिभ लको बेसलाइन के हो, के फरक के हो, कम्पेयर गर भनेर सोध्छ. त्यो बेला फेरि हामीले पोजिटिभ ल पढिसके पछाडि अनि बल्ल कम्पेयर गर्न हामी थाल्छौँ. अब यस पछाडिको हामीले पढ्ने कन्सेप्ट के हो भन्दाखेरि नेचुरल लको डिक्लाइन र त्यस पछाडि रिभाइभल. यो किन डिक्लाइन भयो, किन चाहिँ बिस्तारै सकिएर गयो र त्यस पछाडि रिभाइभल कसरी सम्भव भयो भन्ने कुरा चाहिँ पछि हामी गर्छौँ. किन भन्दाखेरि रिभाइभलको कुरा मैले तपाईँलाई सुरुमा गरेका थिएँ, यदि हामीले सायद नेचुरल लको रिभाइभल हुँदैन थियो भने नेचुरल ल बिस्तारै डिक्लाइन भएर सकिएर जान्थ्यो. र यदि हरेक क्रिएसन नेचरको हरेक क्रिएस हरेक हामीले चाहिँ सोसाइटीमा हेरेका अथवा चाहिँ हाम्रो प्रकृतिमा भएका हरेक क्रिएसनको चाहिँ सोर्स नेचर हो भने जबसम्म नेचर छ तबसम्म हरेक यसको क्रिएसन छ र हरेक क्रिएसन्सका एक्टिभिटिजहरू नेचरबाटै गाइडेड भइरहेको छ. र हामी अहिले पछिल्लो समयमा ब्याक टु नेचर चाहिँ हामी बिस्तारै गइरहेका छौँ. किनभने मैले तपाईँलाई सुरुमा भनेको थिएँ किन अब कन्स्टिट्युसनल मोरालिटीको प्रश्न मान्छेले गरिरहेको छ, किन हामीसँग संविधान छ, अरू ऐनहरू छ, तर पनि के भनिरहेको छ, संवैधानिक नैतिकता गुमाए. रामप्रसाद श्रेष्ठ जो नेपाल बार काउन्सिल नेपाल बार एसोसिएसनले न्याय परिषदको सदस्यको रूपमा पठाएका थिए, अब उनलाई राजीनामा दिनका लागि नैतिक दबाब. किन भन्दाखेरि कानुनमा त छैन, कानुनमा त के छ भन्दाखेरि न्याय परिषदको सदस्य भइसके पछाडि त्यसको चाहिँ अब संवैधानिक रूपमा चाहिँ बाहिर जाने प्रोसेस के हो भन्दाखेरि अब कि त उनले उनको चाहिँ अब पदावधि पुग्नु पऱ्यो, त्यो भनेको 4 वर्षको पदावधि हो, अथवा उहाँलाई महाभियोग लाग्नु पऱ्यो, त्यो बाहेक अरू कुनै विकल्प छैन, अथवा मृत्यु हुन पऱ्यो, त्यो बाहेक कुनै विकल्प छैन भने अब बार एसोसिएसनले जबरजस्त के भनिरहेको छ, तपाईँ भनेको हामीलाई रिप्रेजेन्ट गर्ने मेम्बर हो, 3 वर्ष तपाईँले खाइसक्नु भयो, त्यहाँ चाहिँ अब बसिसक्नु भयो, तर तपाईँले गर्ने काम कारबाहीहरू हाम्रो सल्लाह बमोजी भएन, त्यस कारण तपाईँले राजीनामा दिनुहोस् भनेर भनिरहेको छ. तर बार एसोसिएसनले राजीनामा मागेर बार न्याय परिषदको सदस्यले चाहिँ राजीनामा दिनलाई चाहिँ बाध्यता छैन, किनभने कानुनमै त छैन, तर नैतिकताको प्रश्न उठिरहेको छ. यो नैतिकताको प्रश्न बारम्बार उठ्छ. नैतिकताको प्रश्न संविधानमा राष्ट्रपतिले कहिलेकाहीँ विधेयक प्रमाणित गर्दा पनि नैतिकताको प्रश्न उठ्छ, कहिलेकाहीँ विधेयक फिर्ता पठाउँदा पनि नैतिकताको प्रश्न उठ्छ. अब नैतिकताको प्रश्न उठाउने बेलामा यद्यपि त्यो स्वार्थका आधारमा उठाइए होलान्, कसैको स्वार्थ के थियो र कसैको स्वार्थ के थियो, अब त्यो उनीहरूको आफ्नो पर्सनल इन्ट्रेस्टको बेसिसमा चाहिँ उनीहरूले यो नैतिक प्रश्न भयो, उनलाई जिम्मेवारी भयो, नैतिक उनलाई चाहिँ नैतिकमा प्रश्न उठ्यो भनेर भनिरहेका होलान्. तर वास्तविक नैतिकताको कुरा चाहिँ यो नेचुरल लमा एक्जिस्ट गर्छ. किन भन्दाखेरि जति पनि कुराहरू पोजिटिभ लमा हामीले एक्सप्रेस गरेका हुँदैनौँ, जति पनि कुराहरू हामीले पोजिटिभ हाम्रो चाहिँ कन्स्टिट्युसनमा हामीले एक्सप्लोर गरेका हुँदैनौँ, एक्सप्रेस गरेका हुँदैनौँ, ती सबै कुराहरू चाहिँ बिहाइन्ड एउटा रिटन कन्स्टिट्युसन हुन्छ भन्छन्, एउटा अनरिटन कन्स्टिट्युसन हुन्छ भन्छन्. राज्यमा एउटा लिखित संविधान हुन्छ भने एउटा अलिखित संविधान हुन्छ, तर त्यो अलिखित संविधानको पाटो जति पनि छ, किन भन्दाखेरि सबै कुराहरू लेख्न सम्भव छैन, अलिखित संविधान पनि सँगसँगै अगाडि बढिरहेको हुन्छ, त्यो अलिखित संविधानको पाटो सबै कन्स्टिट्युसनल मोरालिटीको पाटो हो, त्यो चाहिँ सबै नैतिकताको पाटो हो. र त्यो नैतिकताको कुरा यदि हामीले आधार केही छ भनेर भन्छौँ भने त्यो नैतिकताको आधार चाहिँ फेरि नेचुरल ल नै हो. यति भन्दै आजको हाम्रो चाहिँ यो क्लासको लगभग कन्टेन्ट सकिएको छ. फेरि हामी रिभाइभल र डिक्लाइन अफ नेचुरल ल पढ्छौँ, जुन चाहिँ तपाईँहरूको इक्जाममा फेरि बारम्बार सोधिने प्रश्न हो, र त्यस पछाडि हामी अनि पोजिटिभ लमा जान्छौँ, जुन पनि तपाईँहरूका लागि एकदमै बढी महत्त्वपूर्ण छ. आजलाई हामी यति गरौँ, त्यस पछाडि फेरि हामी कन्टिन्यू गरौँला.